हाई लेभल जुन अनलाइन नोट्स छ त्यहीबाट म एक्सप्लेन गरिदिन्छु, त्यहाँबाट टपिक मात्र हेर्ने एक्सप्लेनेसन म गर्छु। त्यही भएर आज स्लाइड नबनाउनु पाए भएकोले म नोट्स सेयर गर्दैछु, अरूको नोट्स है। त्यो कन्टेन्ट म पढ्दिनँ, त्यसको टपिक पढ्छु, आफ्नो वेबाट एक्सप्लेन गर्छु। त्यही भएर अब सेयरिङ गर्दैछु एकैछिन। ल टपिक स्लाइड देखिया होला है, च्याप्टर नम्बर 6 भनेर। ल भन एकजनाले देखियो क्रिस्बिन? देखियो सर। देखियो सर, देखियो सर। ल च्याप्टर नम्बर 6 को ठीक छ, च्याप्टर नम्बर 6 को नाम हो एडभान्स टपिक्स र च्याप्टर नम्बर 6 मा केही यस्ता टपिक्सहरु पढ्नु छन् जसको इन्ट्रोडक्टरी यसको मच डिटेल तिमीहरु सेकेन्ड इयर को लास्टमा या थर्ड इयरमा स्टडी गर्छौ। त्यही भएर यहाँनिर त्यस्ता टपिक स्टडी गर्नु छ जसको मच डिटेल हैन, इन्ट्रोडक्टरी फर्ममा हेर्नु छ र त्यो इन्फर्मेसनलाई मच डिटेलमा थर्ड इयर को फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा स्टडी गर्छौ। सबभन्दा पहिलो टर्म आउँछ मल्टी प्रोसेसिङ सिस्टम। मल्टी प्रोसेसिङ सिस्टमको सिम्पल मिनिङ बुझ्नको लागि पहिला पुरानो कम्प्युटर हेर्यो भने पुरानो कम्प्युटरमा एउटा प्रोसेसर युज गर्थ्यो र त्यो प्रोसेसरको क्यापेबिलिटी हुन्थ्यो युनि प्रोसेसिङ। युनि प्रोसेसिङको मिनिङ त्यो कम्प्युटरको प्रोसेसरले जहिले पनि एउटा प्रोग्राम मात्र एट ए टाइम सिक्वेन्शियली रन गर्थ्यो। यदि हामी दुईटा रन गर्न प्रोग्राम दियौं भने त्यसले एउटा प्रोग्रामलाई रन गर्थ्यो अनि सकिएपछि बल्ल दोस्रो प्रोग्रामलाई रन गर्थ्यो, फेरि सकिएपछि तेस्रो प्रोग्रामलाई रन गर्थ्यो। त्यो भएर सिक्वेन्शियल फ्यासनमा पहिलाको कम्प्युटरले काम गर्थ्यो। तर अचेलको कम्प्युटरहरु हेर्यो भने जम्मै कम्प्युटर मल्टी प्रोसेसिङ सिस्टम भइसकेका छ। मल्टी प्रोसेसिङ सिस्टमको डिफरेन्ट वेजबाट एक्जाम्पल दिन सकिन्छ। तीमध्ये पहिलो वेको एक्जाम्पल के हो भने त्यस्तो कम्प्युटर जुन कम्प्युटर भित्र अब 2 or more than 2 सीपीयू युज गरिन्छ। सीपीयू भनेकै माइक्रो प्रोसेसर। त्यही भएर त्यस्तो कम्प्युटर जुन कम्प्युटर भित्र 2 or more than 2 सीपीयू युज गरिन्छ र ती मल्टिपल सीपीयूले मल्टिपल प्रोग्रामलाई प्यारलेली रन गर्ने क्यापेबिलिटी राख्छ। फेरि यो डेफिनेसनलाई रिपिट गरे, द कम्प्युटर सिस्टम ह्याभिङ 2 or more than 2 CPU that can run multiple programs parallelly is called multiprocessor system or multiprocessing system. तर multiprocessing system को म दुई तीनवटा क्यारेक्टरिस्टिक बनिसके। There must be more than one CPU. हो, all CPU should run programs parallelly. Parallel operation गर्ने क्यापेबिलिटी हुनुपर्छ। तर मल्टिपल प्रोसेसर छ, सबैले सँगसँगै गर्ने काम गर्ने क्यापेबिलिटी राख्दैन भने त्यो मल्टिप्रोसेसिङ सिस्टम हैन। तर मल्टी प्रोसेसिङमा दुईटा कन्डिसन हुनै पर्छ सेटिस्फाइड, मोर देन वन सीपीयू हुनुपर्ने र मल्टिपल प्रोसेसरले मल्टिपल प्रोग्रामलाई प्यारलेली रन गर्न सक्नुपर्छ। त्यसैको नाम हो मल्टी प्रोसेसिङ सिस्टम। र मल्टी प्रोसेसिङ सिस्टमको मेजर एडभान्टेज भनेको लेस टाइममा रिजल्ट आउँछ। जस्तो तिमीसँग दुईटा हात छ र एउटा हातले मात्र एकचोटीमा लेख्न सक्छौ, त्यो युनि प्रोसेसिङ हो। 2 पेज लेख्नलाई 20 मिनेट लाग्छ भने यदि तिमी दुईटै हातको हेलबाट प्यारलेली लेख्न पायो भने त्यो दुईटा पेजलाई पक्कै 5 मिनेटमै लेख्न सक्छौ। त्यही भएर मल्टी प्रोसेसिङको एउटै मेजर एडभान्टेज त्यसले स्पिड अप गर्छ। मल्टी प्रोसेसिङ सिस्टमको केही क्यारेक्टरिस्टिक्स यहाँनिर डिल गरेका छ। त्यो क्यारेक्टरिस्टिक पनि अघि भनिसकेर 2 or more than 2 सीपीयू हुनै पर्छ। त्यही भएर यहाँ लेखेको सेन्टेन्स नपढे पनि तिमीहरुलाई म चाहिने जम्मै इन्फर्मेसन दिन्छु नै, यसले आफ्नो वेबाट लेखेका छ। त्यही भएर मल्टिपल प्रोसेसर युज हुनै पर्छ, मोर देन वन प्रोसेसर युज हुनै पर्छ। त्यसपछि जम्मै प्रोसेसरले एउटा कमन मेमोरी पनि हुन्छ, सेपरेट मेमोरी पनि हुन सक्छ र कमन मेमोरी पनि हुन्छ। सबै प्रोसेसरले कमन मेमोरीलाई शेयर गर्ने प्रोभिजन हुनुपर्छ त्यो सिस्टममा। नभए त एउटा मेमोरी छ, एउटै मेमोरी भित्र 10 वटा प्रोग्राम राखेका छ र सबै प्रोसेसरले त्यो मेमोरीलाई एक्सेस गर्न पाएन भने त फेरि सबै प्रोसेसरले कामै गर्न सक्दैन, एउटाले मात्र काम गर्न सक्छ। त्यही भएर जति पनि शेयर डिभाइस हुन्छ,
सेयर डिभाइस भनेको एउटै डिभाइसलाई मल्टिपल सीपीयूले युज गर्ने क्यापेबिलिटी भएकोलाई भनिन्छ सेयर डिभाइस र सेयर डिभाइसलाई सब प्रोसेसरले एक्सेस गर्न राख्ने क्यापेबिलिटी हुनुपर्छ। त्यसपछि अल प्रोसेसर र मेमोरीलाई एउटै कमन पाथबाट पनि जोडेको हुन सक्छ, सेपरेट पाथबाट पनि जोडेको हुन सक्छ। त्यही भएर पाथ कमन नै हुनुपर्छ भन्ने छैन, पाथ सेपरेट नै हुनुपर्छ भन्ने छैन, कमन और सेपरेट पाथ हुन सक्छ। त्यो पाथ कस्तो हुन्छ त्यसको लागि एकछिन पछि भन्छु। तर केही डिभाइसेस कुनै एउटा प्रोसेसरको लागि डेडिकेटेड हुन सक्छ। द्याट मिन्स त्यो पर्टिकुलर डिभाइसलाई त्यो प्रोसेसरले मात्र युज गर्न सक्छ, रेस्ट अफ द प्रोसेसरले त्योलाई युज गर्न सकिँदैन। यही कुरालाई यो एउटा फिगरले इलिस्ट्रेट गरेको छ। के भनेको छ भने अहिले तीनटा प्रोसेसर मानौँ, प्रोसेसर 1, प्रोसेसर 2, प्रोसेसर 3। प्रोसेसर 1 को लागि एउटा ऱ्याम भन्ने मेमोरी डेडिकेटेड छ भन्नाले दिस ऱ्याम इज युज्ड बाई दिस प्रोसेसर, अदर प्रोसेसर्स आर नट अलाउड टु युज द्याट ऱ्याम। सिमिलरली मानौँ प्रोसेसर 2 को लागि एउटा प्रिन्टर डेडिकेटेड गरेको छ भने नाउ प्रोसेसर 2 क्यान युज दिस प्रिन्टर बट रेस्ट अफ द प्रोसेसर्स आर नट अलाउड टु युज दिस प्रिन्टर। यदि प्रोसेसर 3 लाई हार्ड डिस्क ड्राइभलाई कन्ट्रोल गर्न दिएको छ र एक्लै एक्सेसिबल बनाएको छ भने अघि जस्तै भन्न पाउँछौँ प्रोसेसर 3 ले हार्ड डिस्कलाई युज गर्न पाउँछ र अदरले युज गर्न पाउँदैन। त्यही भएर सेपरेट डिभाइस पनि हुन सक्छ, डेडिकेटेड डिभाइस पनि हुन सक्छ, इभन सेयर डिभाइस पनि हुन सक्छ। त्यही भएर यहाँनिर केही डिभाइसहरुमा सबैको कनेक्सन शो गर्नुको मिनिङ दे आर कल्ड सेयर डिभाइसेस अर कमन रिसोर्सेस। द्याट मिन्स दिज रिसोर्सेस आर एक्सेसिबल बाई अल द प्रोसेसर। क्लियर भयो मल्टिप्रोसेसर र मल्टिप्रोसेसरको क्यारेक्टरिस्टिक्स? मल्टिप्रोसेसरको केही टाइप्सलाई एक्सप्लेन गर्दैछु। अगेन तिमीहरू नेक्स्ट इयरमा कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर सब्जेक्ट स्टडी गर्छौ, त्यहाँनिर त्यो सब्जेक्टको एउटा च्याप्टरको नामै हो मल्टिप्रोसेसर सिस्टम। त्यहाँ मच डिटेल पढ्छौ। अघि नै भनिसके यो च्याप्टरमा सर्ट फर्ममा धेरै इन्फर्मेसनलाई इन्क्लुड गरेको छ। ल मल्टिप्रोसेसर सिस्टमको पहिलो अर्गनाइजेसनको नाम हो टाइम सेयर्ड मल्टिप्रोसेसर सिस्टम या कमन बस मल्टिप्रोसेसर सिस्टम। यसको सिम्पल मिनिङ के हो भने कम्प्युटर सिस्टममा मल्टिपल सीपीयू हुनै पर्छ मल्टिप्रोसेसर भएकोले हो। मल्टिपल आईओ डिभाइसेस हुन सक्छ, जस्तो प्रिन्टर हुन सक्छ, स्क्यानर हुन सक्छ, कीबोर्ड हुन सक्छ, मोनिटर हुन सक्छ, मल्टिपल आईओ डिभाइसेस हुन सक्छ र देयर इज ओन्ली वन मेमोरी युनिट। अहिलेको लागि स्पेसिफिक हो यो टाइम सेयर्ड अर कमन बसमा ओन्ली वन मेमोरी हुन्छ र अल द मेमोरी एन्ड प्रोसेसरलाई एउटा कमन पाथ अर बसबाट कनेक्सन हुन्छ। त्यही भएर फिगरमा हेर जुन यो हरिजन्टल लाइन गरेको छ द्याट इज द कमन पाथ अर कमन बस र यो बससँग मेमोरी पनि जोड्या, यही बससँग अल द सीपीयू पनि जोड्या र यही बससँग अल द आईओ पोर्ट्स, आईओपी भनेको आईओ पोर्ट्स या आईओ डिभाइस भन, जम्मै आईओ पोर्ट्स अर आईओ डिभाइस पनि कनेक्सन गरेको छ। त्यही भएर यहाँनिर मेजर कुरा के देखियो भने एउटै सिंगल मेमोरीलाई जम्मै प्रोसेसरले एक्सेस गर्न सक्छ, तर सबैको सेपरेट कनेक्सन नगरेर कमन कनेक्सन गरेकोले एकचोटीमा एउटाले मात्र युज गर्छ। त्यही भएर सीपीयू 1 ले मेमोरीलाई करेन्टली युज गर्दैछ भने सीपीयू 2 र सीपीयू 3 ले मेमोरीलाई युज गर्न पाउँदैन, तर बाँकी काम उसले गरिराख्न सक्छ। एकछिन पछि सीपीयू 2 को पालो आउँछ भने सीपीयू 2 ले करेन्टली मेमोरीलाई युज गर्दैछ भने त्यही टाइममा सीपीयू 1, सीपीयू 3 अरूले मेमोरीलाई युज गर्न पाउँदैन, तर अरूले मेमोरी बाहेकको काम गर्न पाउँछ। त्यही भएर यहाँनिर मेजर थिम के देखियो भने देयर इज अ सिंगल मेमोरी that is shared among multiple processor via a single path, and that path is used by all the processor in time sharing mode. That means one processor uses one memory at a time, other processors are not allowed to use at that time. Next time second processor will be using memory र त्यो टाइममा other processors are not allowed। त्यही भएर टाइम शेयरिङ मोडमा एउटै कमन बसबाट जम्मै कनेक्सन भएकोले यसको दुईटा नाम छ, टाइम शेयर्ड मल्टिप्रोसेसिङ सिस्टम या कमन बस मल्टिप्रोसेसिङ सिस्टम। र यसको गुड पोइन्ट ब्याड पोइन्ट्सहरु लेखेको छ। मेरो डेफिनिसनबाट यो कुरा बुझ्न सक्छौ, यसलाई म एक्सप्लेन गरिदिन। दोस्रोको नाम हो मल्टिपोर्ट मेमोरी मल्टिप्रोसेसिङ सिस्टम। यो फुल नाम हो मल्टिप्रोसेसिङ सिस्टम त हो नै र अहिलेको अर्गनाइजेसनको नाम हो मल्टिपोर्ट मेमोरी। त्यही भएर फुल नेम हो मल्टिपोर्ट मेमोरी मल्टिप्रोसेसिङ सिस्टम।
अब यसको कमन कुरा या क्यारेक्टरिस्टिक भनौँ या डेफिनेसन भनौँ, मल्टिपल प्रोसेसरलाई मल्टिपल मेमोरी युनिटसँग मल्टिपल पाथबाट कनेक्टेड गरेको। अब फरक हेर, अघि वन मेमोरी थियो, अब मल्टिपल मेमोरी छ। त्यही भएर यसलाई यसरी बुझौँ, अ सिंगल मेमोरी इज डिवाइडेड इन्टु अ नम्बर अफ मेमोरी एलिमेन्ट्स, दे आर कल्ड पोर्ट अफ मेमोरी, र मल्टिपल मेमोरी पोर्ट भएकोले मल्टिपोर्ट भन्ने एउटा वर्ड छ। अल द मेमोरी पोर्टलाई अल द सिपियुसँग भेरियस पाथबाट कनेक्सन गरेको छ, कमन पाथबाट कनेक्सन गरेको छैन। फिगर कस्तो, त्यसलाई यो फिगरबाट इलिस्ट्रेट गर्दैछु। मोर देन वन सिपियु बनाउनै पर्छ, अहिले दुईटा सिपियु बनाए। मेमोरीको लागि अघि भनि नै सके, अ सिंगल मेमोरी इज डिवाइडेड इन्टु अ नम्बर अफ पार्ट्स, टेक्निकली दे आर कल्ड मल्टिपोर्ट मेमोरी और मेमोरी मोड्युल, र MM1 MM2 भनेको मेमोरी मोड्युल छ। र अब यी जम्मै सिपियु र जम्मै मेमोरीको बिचमा एउटै पाथबाट कनेक्सन गरेको छैन, हेर सेपरेट पाथबाट अल द प्रोसेसरलाई अल द मेमोरी मोड्युलसँग कनेक्सन गरेकोले यस्तो मेकानिजमको नाम हो मल्टिपोर्ट मेमोरी सिस्टम। अब यो मेथडको मेजर फ्लेक्सिबिलिटी के भयो भने, मानौँ सिपियु 1 ले अहिले मेमोरी मोड्युल 1 युज गर्दैछ भने सिपियु 2 ले त्यो टाइममा MM1 लाई युज गर्न पाउँदैन, तर त्यही टाइममा सिपियु 2 ले MM2 और MM3 और MMN मध्ये कुनै पनि मोड्युललाई युज गर्न सक्छ। त्यही भएर यसमा मोर फ्लेक्सिबिलिटी के देखियो भने, नाउ मल्टिपल प्रोसेसर क्यान युज और शेयर और कम्युनिकेट विथ मल्टिपल मेमोरी मोड्युल्स एट द सेम टाइम। अहिलेकोमा थिएन, सिंगल मेमोरी भएकोले ओन्ली वन प्रोसेसर इज अलाउड। अहिलेको लागि मल्टी पोर्ट मेमोरीमा मल्टिपल मेमोरी मोड्युल्स भएकोले मल्टिपल प्रोसेसर क्यान युज मल्टिपल मेमोरी मोड्युल्स एट द सेम टाइम। यसको अझ डिटेल नेक्स्ट सेमेस्टरमा पढ्ने, नेक्स्ट इयरमा। तेस्रो टर्मको नाम हो सेन्ट्रल कन्ट्रोल युनिट। अब स्योर छ मल्टी प्रोसेसर सिस्टम छ भने मल्टिपल सिपियु हुनै पर्छ, तर मेमोरीको लागि दुईटै हेऱ्यो, सिंगल मेमोरी पनि हुन सक्छ, पहिलो टाइपमा थियो। दोस्रो टाइपमा नम्बर अफ पार्ट्समा मेमोरी डिवाइड गरेर नम्बर अफ मेमोरी मोड्युल्स बनाएको हुन सक्छ, मल्टिपल मेमोरी पोर्ट्स हुन सक्छ। यी दुईटै सिस्टममा कमन कुरा भनेको मल्टिपल सिपियु, डिफरेन्स भनेको वन और मोर मेमोरी हुन सक्छ। पहिलोमा वन मेमोरी, दोस्रोमा मोर मेमोरी। त्यसपछि all the operation within the multi processing system लाई सेन्टरमा भएको एउटा सिंगल कन्ट्रोल युनिटले कन्ट्रोल गर्छ भने त्यसैको नाम हो सेन्ट्रल कन्ट्रोल युनिट। नामले नै भन्छ सेन्ट्रल कन्ट्रोल युनिट भनेको इट इज द कन्ट्रोल युनिट दैट कन्ट्रोल्स all the accessing or sharing between प्रोसेसर एन्ड मेमोरी। प्रोसेसर र मेमोरीको बिचमा कामै हुने भनेको के हो, रिड फ्रम मेमोरी और राइट इन्टु मेमोरी, त्यसलाई भनिन्छ डाटा ट्रान्सफर और इन्फर्मेसन ट्रान्सफर। त्यही भएर जति पनि प्रोसेसर र मेमोरीको बिचमा इन्फर्मेसन ट्रान्सफर हुन्छ, त्यो ट्रान्सफरिङलाई ओन्ली वन कन्ट्रोल युनिटको हेल्पबाट कन्ट्रोल गरेको छ भने त्यस्तो सिस्टमलाई भनिन्छ सेन्ट्रल कन्ट्रोल युनिट। तर मल्टी प्रोसेसिङ सिस्टममा सेन्ट्रल नै हुनुपर्छ भने छैन, डिस्ट्रिब्युटेड कन्ट्रोल युनिट पनि हुन सक्छ। अहिलेको लागि सिलेबसमा त्यो नभएकोले त्यो टर्म एक्सप्लेन गरिन। नभए सेन्ट्रल कन्ट्रोल युनिट जस्तै डिस्ट्रिब्युटेड कन्ट्रोल युनिट पनि हुन सक्छ, ठाउँ ठाउँमा छुट्टा छुट्टै कन्ट्रोल युनिट राख्ने, र त्यो कन्ट्रोल युनिटले पुरै सिस्टम भन्दा पनि पार्ट अफ द सिस्टमलाई मात्र कन्ट्रोल गर्ने। अहिलेको लागि यो टपिकमा भएको कन्ट्रोल युनिटले ओभरअल कम्प्युटर सिस्टमलाई कन्ट्रोल गर्छ। ल मल्टी प्रोसेसिङ क्लियर भयो? भयो सर। ल अब नेक्स्ट टर्म रियल एन्ड स्युडो प्यारलेलिजम। पहिला प्यारलेलिजमलाई डिफाइन गर्दैछु। प्यारलेलिजमको सिम्पल मिनिङ, टू और मोर देन टू अपरेसन एट द सेम टाइम हुन्छ भने त्यो ह्यापनिङलाई भनिन्छ प्यारलेलिजम। टू और मोर देन टू अपरेसन और टास्क और प्रोसेसिङ एट द सेम टाइम भयो भने त्यसलाई भनिन्छ प्यारलेलिजम। र प्यारलेलिजमलाई अहिले दुईटा वेजबाट म डिफाइन गर्दैछु, रियल प्यारलेलिजम एन्ड स्युडो प्यारलेलिजम। दुईटैको मिनिङ, मानौँ कुनै एउटा कम्प्युटर सिस्टम मल्टी प्रोसेसिङ सिस्टम छ अरे। अब अघि पढाएको जम्मै कुरा माइन्डमा तिम्रो आउनुपर्छ। टू और मोर देन टू सिपियु छ, वन और मोर मेमोरी छ, र मल्टिपल सिपियुले मल्टिपल अपरेसनलाई एट द सेम टाइम काम गर्न सक्छ। हो, यही मल्टी प्रोसेसिङ सिस्टममा मल्टिपल प्रोसेसरले गरिने कामलाई, एकैछिन है, एउटा मेरो फोन आयो, म उठाउँछु एकैछिन। हेलो, हाँ हाँ, ऊपर अकाउंट पे धरे ट्रांसफर कर दीजिए।
ल ठीक हो ठीक हो ल फेरि म रिपिट गरेँ मल्टी प्रोसेसिङ सिस्टम छ भने मल्टी प्रोसेसिङ सिस्टममा डिफिनिसनले नै भन्यो मल्टिपल सीपीयूले मल्टिपल प्रोग्रामलाई सँगसँगै रन गर्न सक्छ द्याट्स वाइ मल्टी प्रोसेसिङ सिस्टमले अफर गर्ने प्यारलेलिजमलाई भनिन्छ रियल प्यारलेलिजम किन रियल भन्ने वर्ड राख्यो भने बच्चालाई पनि थाहा छ वन सीपीयू रन्स अ प्रोग्राम एट ए टाइम मल्टिपल सीपीयू छ भने बच्चाले पनि बुझ्छ मल्टिपल सीपीयूले एट द सेम टाइम मल्टिपल प्रोग्रामलाई सँगसँगै रन गर्छ द्याट्स वाइ प्यारलेलिजम भएकै हो र सुन्दाखेरि पनि यतिकै बिलिभ हुन्छ नै त्यही भएर यस्तो वेजबाट मल्टिप्रोसेसरको वेजबाट इम्प्लिमेन्ट गरेको प्यारलेलिजमलाई भनिन्छ रियल प्यारलेलिजम नेक्स्ट भनेको स्युडो प्यारलेलिजम अब अलिकता कन्फ्युजिङ वर्ड चाहिँ है प्यारलेलिजम हो भन्नाले टु अर मोर देन टु अपरेसन भएकै हो तर सुन्दाखेरि बिलिभ हुँदैन झुटो जस्तो लाग्छ रङ जस्तो लाग्छ फल्स जस्तो लाग्छ त्यही भएर प्यारलेलिजम हुँदा हुँदै पनि फल्स जस्तो लाग्यो भने त्यस्तो प्यारलेलिजमलाई भनिन्छ स्युडो प्यारलेलिजम अब क्वेसन आउँछ कसरी यो पोसिबल होला त्यसको लागि डिफिनिसन यसरी बुझ मानौँ देयर इज ओन्ली वन प्रोसेसर विदिन अ कम्प्युटर सिस्टम एउटा प्रोसेसर मात्र छ भने सबले भन्न सक्छ त्यो प्रोसेसरले एकचोटिमा एउटा प्रोग्रामलाई मात्र रन गर्न सक्छ प्यारलेलिजम भएन तर एकछिनपछि एउटा टेक्निक पढाउनु छ पाइपलाइन भन्ने टेक्निक पाइपलाइन भन्ने टेक्निक युज गर्यो भने नाउ सिंगल प्रोसेसर इज कैपेबल टू परफॉर्म टू और मोर देन टू ऑपरेशन एट द सेम टाइम यसलाई फेरि रिपिट गर्दैछु देयर इज अ स्पेशल टेक्निक कॉल्ड पाइपलाइन PIPE LINE या LINING पाइपलाइन या पाइपलाइनिंग भन्न देयर इज अ स्पेशल मेकानिजम कॉल्ड पाइपलाइन that makes a computer or that makes a CPU to perform two or more than two operations parallelly. Two or more than two operations parallelly भएकोले यो प्यारलेलिजम हो तर बिलिभ गर्न गाह्रो एउटै सीपीयूले कसरी दुई दुईवटा काम सँगसँगै गर्न सक्छ द्याट्स वाइ एउटै प्रोसेसरले पनि पाइपलाइनको हेल्पबाट प्यारलेलिजम अफर गर्यो भने त्यसलाई भनिन्छ स्युडो प्यारलेलिजम स्युडो प्यारलेलिजममा कन्फ्युजन पक्कै हुन सक्छ त्यसको लागि तिमीहरू वेट गर त्यसको लागि पाइपलाइन भन्ने टपिक पढाउँदाखेरि प्रूफ म गर्छु ओन्ली वन प्रोसेसर इज अल्सो कैपेबल टू परफॉर्म मल्टिपल ऑपरेशन एट द सेम टाइम र यही दुईटा डिफिनिसन हो स्युडो प्यारलेलिजम एन्ड रियल प्यारलेलिजम स्युडोको लागि वेट गर पाइपलाइन भन्ने टपिकमा अझ मोरमा डिटेल गर्छु नेक्स्ट टपिकको नाम हो फ्लिन्स क्लासिफिकेसन फ्लिन भन्ने एकजना मान्छे जसले कम्प्युटर सिस्टमलाई चारवटा क्याटेगोरिजमा डिभाइड गरेका थियो सिस्टमलाई चारवटा क्याटेगोरिजमा डिभाइड गरेका थियो र त्यही फ्लिनले कम्प्युटरलाई चारवटा क्याटेगोरीमा डिभाइड गरेकोलाई नै भनिन्छ फ्लिन्स क्लासिफिकेसन तर के भन्न पाइयो द कम्प्युटर सिस्टम इज डिभाइडेड इन्टु 4 टाइप्स एज पर फ्लिन र दैट 4 टाइप्स आर कॉल्ड फ्लिन्स क्लासिफिकेसन र तिनीहरूको नाम र डिफिनिसन अब शो गर्दैछु नाम अब यहाँनिर हेर्ने यो नोटमा नाममा एउटा मेजर वर्ड मिसिङ छ त्यही भएर म त्यो सच्याइदिन्छु कहाँनिर के बिग्रिएको छ SISD सर्ट फर्म ठीक छ SISD को फुल फर्ममा सिंगल इन्स्ट्रक्सन मात्र लेखेको छ है यसबाट सिंगल आउँछ आई बाट इन्स्ट्रक्सन हैन इन्स्ट्रक्सन स्ट्रिम STREAM आउँछ फेरि नेक्स्ट यसबाट सिंगल आउँछ डी बाट डाटा मात्र लेखेको छ है डाटा हैन डाटा स्ट्रिम हुन्छ STREAM तर SISD को फुल फर्म सिंगल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम जम्मैमा यस को फुल फर्म हो सिंगल M को फुल फर्म हो मल्टिपल I को फुल फर्म भनिसके इन्स्ट्रक्सन स्ट्रिम र D को फुल फर्म डाटा स्ट्रिम त्यहीबाट दोस्रो टाइपको नाम हो SIMD र यसको फुल फर्म सिंगल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम तेस्रो MISD को फुल फर्म मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम सिंगल डाटा स्ट्रिम तर लास्ट वन को फुल फर्म हो मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम एन्ड मल्टिपल डाटा स्ट्रिम सिंगल भनेको एउटा जानिसक्यो मल्टिपल भनेको मेनी जानिसक्यो अब यो चारवटैको डिफिनिसन बुझ्नको लागि इन्स्ट्रक्सन स्ट्रिम र डाटा स्ट्रिमलाई बुझ्यो भने डिफाइन गर्न सकिन्छ त्यही भएर पहिला म इन्स्ट्रक्सन स्ट्रिमलाई डिफाइन गर्दैछु
द प्रोसेस अफ फेचिङ एन्ड एक्जिक्युटिङ एन इन्स्ट्रक्सन, द प्रोसेस अफ फेचिङ एन्ड एक्जिक्युटिङ भने अलिकता बिगारे अघिल्लो डिफिनेसन फेरि भन्दैछु। द प्रोसेस अफ फेचिङ एन्ड डिकोडिङ अफ एन इन्स्ट्रक्सन, एउटा इन्स्ट्रक्सनलाई मेमोरीबाट रिड गर्ने, रिड गरिसकेपछि त्यसले के काम गर्छ त्यसको मिनिङ बुझ्ने हो, यही प्रोसिड्युरलाई टेक्निकली इन्स्ट्रक्सन स्ट्रिम भनिन्छ। त्यस्तै डाटा स्ट्रिम, इन्स्ट्रक्सनले निड गरेको अपरेसन या इन्स्ट्रक्सनले भनेको अपरेसन करस्पोन्डिङ डाटामाथि क्यारी गर्नुपर्ने, त्यही इन्स्ट्रक्सनको अपरेसन करस्पोन्डिङ डाटामाथि क्यारी गरिनेलाई भनिन्छ डाटा स्ट्रिम। तर डाटामा वन अर मोर भनिएन, किन यो डिपेन्ड गर्छ इन्स्ट्रक्सनमा। जस्तो आइएनआर भने इन्स्ट्रक्सन छ भने वान डाटामाथि काम गर्छ, सिङ्गल डाटाको भ्यालु वानले इन्क्रिमेन्ट गर्छ। तर एडिटी भने इन्स्ट्रक्सन छ भने त्यसले दुईटा डाटाको बिचमा एडिसन गर्छ, त्यही भएर सर्टेन इन्स्ट्रक्सनले वान डाटा निड गर्न सक्छ, सर्टेन इन्स्ट्रक्सनलाई टू डाटा पनि चाहिन सक्छ। एउटा डाटाको नम्बर मैले नभनेको, मात्र यति भनेको एउटा इन्स्ट्रक्सनले निड गरेको वान अर मोर डाटामाथि इन्स्ट्रक्सनले भनेको अपरेसन क्यारी गर्ने प्रोसेसिङलाई भनिन्छ डाटा स्ट्रिम। अब यो दुईटाको हेल्पबाट डिफाइन गर्न सकिन्छ चारवटैलाई। तीमध्ये पहिला म एसआइएसडी डिफाइन गर्दैछु। एसआइएसडी भनेको 100% सिक्वेन्शियल कम्प्युटर सिस्टम हो। सिन्स प्यारलेल, मल्टिपलको मिनिङ प्यारलेल हो, सिङ्गलको मिनिङ सिक्वेन्शियल हो, र यसको फुल फर्ममा इन्स्ट्रक्सन स्ट्रिमतिर पनि सिङ्गल छ, डाटा स्ट्रिमतिर पनि सिङ्गल छ, त्यही भएर यो एउटा प्योरली सिक्वेन्शियल कम्प्युटर हो। अब कस्तो हो नामले त्यस्तो कम्प्युटर, जुन कम्प्युटरले एकचोटिमा सिङ्गल इन्स्ट्रक्सन रिड गर्छ, फेच एन्ड डिकोड गर्छ, तर त्यसको मिनिङ बुझेपछि त्यो इन्स्ट्रक्सनले निड गरेको सिङ्गल सेट अफ डाटामाथि एउटा दुईटा हुनसक्छ है, अघि नै भनिसकेँ इन्क्रिमेन्ट एड अनुसार, तर त्यही भएर सिङ्गल सेट भन्दैछु। फेरि म रिपिट गरेँ, त्यस्तो कम्प्युटर जुन कम्प्युटरले एकचोटिमा एउटा इन्स्ट्रक्सनलाई फेच एन्ड डिकोड गर्छ अनि मिनिङ बुझेपछि त्यो अनुसार वान सेट अफ डाटामाथि त्यसको अपरेसन टाइम क्यारी गर्छ, सिक्वेन्शियली यो दुईटै काम क्यारी गर्छ भने त्यस्तो सिस्टमको नाम हो सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम, सिङ्गल डाटा स्ट्रिम। तर यसको इक्जाम्पल धेरै पुराना कम्प्युटरहरू जस्तै 805 कम्प्युटरहरू भनेको सिङ्गल एसआइएसडी भित्र हो। 805 परिसकेको पनि दुईटा डाटा स्ट्रिम भन्ने एउटा डाटा गर्छ, कहिले पनि दुईटा इन्स्ट्रक्सनलाई एकैचोटि रन गर्दैन, एउटा सकिएपछि बल्ल अर्कोको रन गर्छ। द्याट्स वाइ 805 जस्ता पुराना कम्प्युटरहरू भनेको एसआइएसडी प्रिन्सिपलबाट बन्थ्यो। नेक्स्टको नाम हो एसआइएमडी, सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम। अब यसमा आधातिर प्यारलेलिजम छ, आधातिर सिक्वेन्शियल छ। इन्स्ट्रक्सन स्ट्रिमतिर सिक्वेन्शियल छ, डाटा स्ट्रिमतिर प्यारलेल छ। यसले के भन्दैछ भने त्यस्तो कम्प्युटर जुन कम्प्युटरले एकचोटिमा एउटा इन्स्ट्रक्सन मात्र फेच एन्ड डिकोड गर्छ है, त्यस्तो कम्प्युटर जुन कम्प्युटरले एकचोटिमा एउटा मात्र इन्स्ट्रक्सन फेच एन्ड डिकोड गर्छ र त्यो इन्स्ट्रक्सनको मिनिङ अनुसार डिफरेन्ट सेट्स अफ डाटामाथि सेम अपरेसन एट द सेम टाइम प्यारलेली क्यारी गर्छ भने त्यस्तोको नाम हो एसआइएमडी। वन्स अगेन भनौँ, ओन्ली वान इन्स्ट्रक्सन एट ए टाइम फेच एन्ड डिकोड गर्ने, त्यो इन्स्ट्रक्सन मानौँ न इन्क्रिमेन्ट हो, भन्नाले 10 वटा छुट्टा छुट्टै डाटालाई, मोर देन वान 10 वटा डाटालाई छुट्टा छुट्टै सँगसँगै वानले इन्क्रिमेन्ट गरिदिन्छ। या एडिसन वाला इन्स्ट्रक्सन छ भने एडिसन भन्ने इन्स्ट्रक्सनलाई फेच एन्ड डिकोड गर्यो र त्यो एडिसन 5 वटाको लागि छ भने 5 वटा सेट अफ डाटाको बिचमा छुट्टा छुट्टै एडिसन एट द सेम टाइम गरेर रिजल्टलाई स्टोर गरिदिन्छ। त्यही भएर इन्स्ट्रक्सन भएको तर डाटा स्ट्रिमतिर मल्टिपल सेट अफ डाटामाथि सेम अपरेसन प्यारलेली क्यारी गर्ने भएकोले यस्तोको नाम हो सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम। त्यसको न्युमरस इक्जाम्पल्सहरू यहाँनिर तल सो गरेको छ। यो इक्जाम्पलहरू तिमीहरू सुनेकै छैन, जो यिनीहरू कम्प्युटरको नाम हो जुन कम्प्युटरलाई यो प्रिन्सिपलबाट म्यानुफ्याक्चररले बनाएको। अब योहरू पढ्नु छैन, त्यही भएर योहरूको नाम जान्ने मात्र इक्जाम्पलको लागि यिनीहरूको डिटेल तर क्यारेक्टरिस्टिक जानिसक्यो है। क्यापेबिलिटी टु फेच एन्ड डिकोड वान इन्स्ट्रक्सन एट ए टाइम बट टु परफर्म द सेम अपरेसन अन डिफरेन्ट सेट्स अफ डाटा एट द सेम टाइम प्यारलेली। नाम मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम सिङ्गल डाटा स्ट्रिम। फेरि आधा प्यारलेलिजम छ, इन्स्ट्रक्सनतिर प्यारलेलिजम छ, डाटातिर प्यारलेलिजम छैन।
त्यही भएर यसलाई यसरी डिफाइन गरौँ। त्यस्तो कम्प्युटर जुन कम्प्युटरले मल्टिपल इन्स्ट्रक्सन एट द सेम टाइम फेच एन्ड डिकोड गर्छ, त्यस्तो कम्प्युटर जुन कम्प्युटरले मल्टिपल इन्स्ट्रक्सन एट द सेम टाइम फेच एन्ड डिकोड गर्छ र ती जम्मै इन्स्ट्रक्सनले भनेको कामलाई एउटै सेट अफ डाटामाथि छुट्टा छुट्टै काम गरेर रिजल्ट जेनेरेट गर्छ। मानौँ न 3टा इन्स्ट्रक्सन एकैचोटि रिड गरे अरे एड सबट्र्याक्ट मल्टिप्लाई हो, तर काम एउटै डाटामाथि गर्छ भन्नाले एड सबट्र्याक्ट मल्टिप्लाई गर्नलाई एउटा डाटाको सेटभित्र दुईटा डाटा हुन्छ, त्यो दुईटा डाटाको बिचमा एडिसन गरेर पनि रिजल्ट राख्छ, त्यो दुईटा डाटाको बिचमा मल्टिप्लाई गरेर पनि रिजल्ट राख्छ र त्यही दुईटा डाटाको बिचमा सबट्र्याक्सन गरेर पनि रिजल्ट प्रोड्युस गर्छ। त्यही भएर काम धेरैवटा भयो, इन्स्ट्रक्सन धेरैवटा भयो, तर धेरैवटा काम धेरैवटा डाटामा गरेन, सेम डाटामाथि गर्यो। त्यही भएर डाटा स्ट्रिमतिर प्यारेललिजम नभएको मात्र इन्स्ट्रक्सन स्ट्रिमतिर प्यारेललिजम भएको कम्प्युटरको नाम हो एमआइएसडी। र एमआइएसडीबाट रियल लाइफमा कम्प्युटर बनेकै छैन भन्दा हुन्छ, तैपनि यो लेख्ने मान्छेले भनेको छ केही टाइममा कुनै समयमा केही कम्प्युटर यो प्रिन्सिपलबाट बनेको, तर यो प्रिन्सिपलबाट बनेको कम्प्युटरले हाम्रो डेली लाइफमा खासै बेनिफिट अफर गर्दैन। त्यही भएर यो प्रिन्सिपलबाट अचेल कुनै पनि कम्पनीको नाम मात्र देख्छ, अदरवाइज त्यसको इक्जाम्पल नभन्दा पनि हुन्छ, सिन्स यसको युजफुलनेस त्यति धेरै छैन। अब लास्ट क्याटेगोरी हो एमआइएमडी मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डाटा स्ट्रिम। यो भनेको फुल्ली प्यारेलल हो, इन्स्ट्रक्सनतिर पनि प्यारेललिजम छ, डाटातिर पनि प्यारेललिजम छ। अब यसलाई यसरी भनौँ, एउटै कम्प्युटर जुन कम्प्युटरले मल्टिपल इन्स्ट्रक्सन एट द सेम टाइम फेच एन्ड डिकोड गर्न सक्छ हो, र मल्टिपल इन्स्ट्रक्सनले निड गरेको मल्टिपल इन्स्ट्रक्सनलाई कामलाई मल्टिपल सेट अफ डाटामाथि छुट्टा छुट्टै गर्न सक्छ। जस्तै भनौँ 3वटा इन्स्ट्रक्सन रिड गरेर एडको लागि, मल्टिप्लाईको लागि, सबट्र्याक्टको लागि। डाटातिर पनि 3वटा सेट अफ डाटा रिड गर्छ, पहिलो सेट अफ डाटाभित्र मल्टिप्लाई गर्छ, दोस्रो सेट अफ डाटाको बिचमा एड गर्छ, तेस्रो सेट अफ डाटाको बिचमा सबट्र्याक्ट गर्छ। एउटा इन्स्ट्रक्सन पनि मल्टिपल भयो र त्यो मल्टिपल अपरेसन सेम डाटामाथि नगरेर मल्टिपल सेट अफ डाटामाथि क्यारी गरेकोले यस्तो वेजबाट बनेको कम्प्युटरलाई भनिन्छ एमआइएमडी। र एमआइएमडीबाट बनेको कम्प्युटरको बेस्ट इक्जाम्पल हो अघि पढेको मल्टी प्रोसेसिङ सिस्टम। त्यही जति पनि मल्टी प्रोसेसिङ सिस्टम अभाइलेबल छन् ती जम्मै मल्टी प्रोसेसिङ सिस्टम अल्टिमेटली एमआइएमडी प्रिन्सिपललाई फलो गरेर बनेको। ल यो 4वटा टाइप्सको डिफिनिसन बुझ्यौ। बुझे सर। ल प्यारेललिजम अघि 2टा टाइप भनेको थिएँ, रियल एन्ड सिडो प्यारेललिजम। फेरि प्यारेललिजमलाई एनदर वेबाट 3टा क्याटेगोरीमा डिभाइड गरिन्छ। त्यो नेक्स्ट टपिक हो इन्स्ट्रक्सन लेभल प्यारेललिजम, थ्रेड लेभल प्यारेललिजम एन्ड प्रोसेस लेभल प्यारेललिजम। अब यो 3टामा गाह्रो के भयो भने प्रोसेस अपरेटिङ सिस्टमको वर्ड हो, अपरेटिङ सिस्टम डिटेलमा पढ्नुपर्छ, तर 3rd इयरमा इम्बेडेड सिस्टममा एउटा च्याप्टरमा अपरेटिङ सिस्टम पढ्नु छ। थ्रेड पनि अपरेटिङ सिस्टमको टर्म हो, त्यो पनि पढेको छैन, त्यही भएर स्लाइटली यो 3टालाई डिफाइन गर्छु, मच डिटेल पछि आउँछ। इन्स्ट्रक्सन त पढेकै छौ, त्यही पनि म डिफाइन गर्दैछु 3टै टर्मलाई। इन्स्ट्रक्सन भने के, थ्रेड भने के र प्रोग्राम भने के। पहिला इन्स्ट्रक्सनको डिफिनिसन जानेकै छौ। A command given to a processor to perform a specific task is called an instruction. ल इन्स्ट्रक्सनको डिफिनिसन जान्यो। अब प्रोसेसको डिफिनिसन, एनी प्रोग्राम इन अ कम्प्युटर सिस्टम टु बी एक्जिक्युटेड और इज बिङ एक्जिक्युटेड इज कल्ड प्रोसेस। वर्ड हेर है, प्रोसेसर होइन प्रोसेस हो, प्रोसेसर वर्ड होइन है। फेरि भनौँ, कुनै एउटा प्रोग्राम कम्प्युटर सिस्टममा छ भने त्यही प्रोग्रामलाई प्रोसेस भनिन्छ। प्रोग्राम छ भने या त अहिले रन या त एकछिनपछि रन हुन्छ, नेभर रन हुने प्रोग्राम त हामी कम्प्युटरमा किन राख्छौँ र नामलाई टेक्निकली अपरेटिङ सिस्टममा प्रोसेस भनिन्छ। अब तेस्रो टर्म थ्रेड। थ्रेड भनेको द स्मलेस्ट युनिट अफ एक्जिक्युसन अफ अ प्रोसेस इज कल्ड थ्रेड। द स्मलेस्ट युनिट अफ एक्जिक्युसन अफ अ प्रोसेस इज कल्ड थ्रेड। प्रोसेस भनेको प्रोग्राम हो
र प्रोग्रामको त्यो सबभन्दा सानो र इन्डिपेन्डेन्ट पार्ट जसलाई एकचोटिमा रन गर्छ, फेरि सबभन्दा सानो र एउटा इन्डिपेन्डेन्ट पार्टलाई अर्कोचोटिमा रन गर्छ। त्यसरी रन गर्दा गर्दै पुरै प्रोसेसको रन हुन्छ भने त्यही स्मलेस्ट एन्ड इन्डिपेन्डेन्ट युनिट अफ एक्जिक्युसनलाई भनिन्छ थ्रेड। अब तिनटाको डिफिनिसन जान्यो। अब सजिलो डिफिनिसन, त्यस्तो कम्प्युटर सिस्टम जसले 2 or more than 2 प्रोसेसलाई एट द सेम टाइम रन गर्न सक्छ। त्यस्तो प्रोसेसर जुन प्रोसेसरले 2 or more than 2 प्रोसेसलाई एट द सेम टाइम रन प्रोसेस लेभल। त्यस्तो कम्प्युटर जुन कम्प्युटरले एउटै प्रोसेस भित्रको 2 or more than 2 थ्रेड्सलाई एउटै प्रोसेस भित्रको एट द सेम टाइम रन गर्न सक्छ, त्यसलाई भनिन्छ थ्रेड लेभल प्यारालेलिजम। लास्ट वान भनेको त्यस्तो कम्प्युटर जुन कम्प्युटरले एउटै प्रोग्राम अर प्रोसेसको 2 or more than 2 इन्स्ट्रक्सन्सलाई एट द सेम टाइम रन गर्न सक्छ, त्यसैको नाम हो इन्स्ट्रक्सन लेभल प्यारालेलिजम। त्यही भएर तिनटै वर्डको डिफिनिसन जानियो, इन्स्ट्रक्सन, थ्रेड एन्ड प्रोसेस। र तिनटैमा सिम्पली यसरी भन्ने 2 or more than 2 प्रोसेस, 2 or more than 2 थ्रेड्स, 2 or more than 2 इन्स्ट्रक्सन, त्यसैको नाम हो इन्स्ट्रक्सन लेभल प्यारालेलिजम, थ्रेड लेभल प्यारालेलिजम एन्ड प्रोसेस लेभल प्यारालेलिजम। यसको मच डिटेल पछि पर्छ। पाइपलाइनिङ एक्सप्लेन गर्ने बाँकी छ, त्यही भएर वेट गर, तिमीहरूलाई पाइपलाइन एक्सप्लेन गर्ने बाँकी छ। पाइपलाइन पढाएको छु मैले। अब यो एउटा सी प्रोग्रामहरूको इक्जाम्पल लेखेको छ। यो खासै गाह्रो होइन, तिमी हेर्न सक्छौ। स्युडो कोड हो। स्युडो कोड सबलाई थाहा होला। एल्गोरिदम भएको प्रोग्रामिङ ल्याङ्ग्वेजसँग इन्डिपेन्डेन्ट र एल्गोरिदमलाई नै जुन प्रोग्रामिङ ल्याङ्ग्वेजको हेल्पबाट प्रोग्राम लेख्नु छ त्यसको सिन्टेक्सहरू नट नेसेसरी टु युज करेक्टली लेख्यो भने त्यही एल्गोरिदमलाई सिन्टेक्सहरू युज गरेर लेखिदियो भने त्यसको नाम हो स्युडो कोड। र स्युडो कोडहरू पनि बुझिहाल्छौ तिमीले। डाटा प्यारालेलिजम त क्वेसनमा छैन, सिलेबसमा छैन, तैपनि अघिको एउटा सेनारियोलाई सो गरौँ। अघिको एउटा सेनारियो के थियो भने एउटै डाटामाथि या एउटै सेट अफ डाटामाथि मल्टिपल इन्स्ट्रक्सनले भनेको डिफ्रेन्ट कामलाई क्यारी गरेर डिफ्रेन्ट रिजल्ट जेनेरेट गर्ने। भने त्यहाँनिर के देखियो, मल्टिपल इन्स्ट्रक्सन्स आर गोइङ टु युज द सेम डाटा, द्याट मिन्स देयर इज द प्रोभिजन अफ डाटा प्यारालेलिजम। त्यही भएर एउटै डाटालाई मल्टिपल इन्स्ट्रक्सनले निड गर्छ भने या यही डाटालाई मल्टिपल प्रोसेसले युज गर्छ भने त्यसलाई डाटा बन्न पाइयो, या त्यस्तो केसमा हामीले डाटा प्यारालेलिजम भन्ने अफर गर्नुपर्ने। तर डाटा प्यारालेलिजम सिलेबसमा छैन, नपढ्ने हुन्छ। खालि इन्स्ट्रक्सन लेभल प्यारालेलिजम, प्रोसेस लेभल प्यारालेलिजम एन्ड अब नेक्स्ट टपिकको नाम हो इन्टर प्रोसेस कम्युनिकेसन। त्यही भित्र छ रिसोर्स एलोकेसन एन्ड त्यही भित्र छ डेडलक। अब डेडलक बुझ्नको लागि तिमीहरूलाई अपरेटिङ सिस्टम पढाउनु पर्ने, त्यही भएर अरू टपिक्सहरू हेरिहाल्छु कुन वेबाट तिमीहरूलाई पढायो भने बेटर हुन्छ। अपरेटिङ सिस्टम पहिला अपरेटिङ सिस्टम पढाइदियो भने तिमीहरूलाई राम्रो है। त्यो अब म पढाउँदैछु अनि बल्ल सजिलो। डेडलक भनौँ न पहिला अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम बुझ्नको लागि कम्प्युटरबाट नै सुरु गरेँ। कम्प्युटर कन्सिस्ट अफ 2 पार्ट्स, हार्डवेयर एन्ड सफ्टवेयर। द फिजिकल कम्पोनेन्ट्स द्याट यु क्यान सी, टच अर फिललाई भनिन्छ हार्डवेयर। सफ्टवेयर भनेको अ सेट अफ 1 or more प्रोग्राम्सलाई भनिन्छ सफ्टवेयर। र प्रोग्रामको डिफिनिसन पनि थाहा छ, सेट अफ 1 or more इन्स्ट्रक्सन्सलाई भनिन्छ प्रोग्राम। त्यही भएर प्रोग्राम नै सफ्टवेयर हो, मात्र फरक के हो भने प्रोग्राम सानो हुन्छ, सफ्टवेयर त्योभन्दा ठुलो हुन्छ। प्रोग्राम सस्तो हुन्छ, सफ्टवेयर महँगो हुन्छ। प्रोग्राम लेख्नलाई 2-4 दिन भए पुग्छ होला, सफ्टवेयर लेख्नको लागि 2-4 महिना 2-4 वर्ष चाहिन्छ। प्रोग्राम एक्लै मान्छे एकजनाले लेख्न सक्छ, सफ्टवेयर कहिले पनि एक्लै लेख्न सकिँदैन। टिममा बसेर धेरैजना
2-4 महिना 1-2 वर्ष लेख्यो भने बल्ल क्रिएट हुन्छ, डेभलप हुन्छ। सफ्टवेयर भनेकै प्रोग्राम हो। तिमीहरू सी प्रोग्रामिङ, कम्प्युटर प्रोग्रामिङ पढ्दाखेरि सफ्टवेयरको 2टा या 3टा टाइप पढेको हुनुपर्छ। अहिले म 2टा वेबाट एक्सप्लेन गर्दैछु। सफ्टवेयरलाई 2टा टाइपमा डिभाइड गर्न सकिन्छ। एउटाको नाम एप्लिकेसन सफ्टवेयर और दोस्रोको नाम सिस्टम सफ्टवेयर। तर सिस्टम सफ्टवेयरमा सिस्टम प्रोग्राम नभन्ने सिन्स सिस्टम सफ्टवेयरको साइज भेरी भेरी बिग हुन्छ, तर एप्लिकेसन सफ्टवेयरको साइज छिटै पनि हुन्छ, सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। त्यही भएर एप्लिकेसन सफ्टवेयरलाई एप्लिकेसन प्रोग्राम पनि भन्ने गर्छ है। अघि नै भने प्रोग्राम भन्ने बित्तिकै बुझ्ने सजिलो, सानो, सस्तो, थोरै दिनमा डेभलप गर्न तर सेट अफ इन्स्ट्रक्सन नै हो प्रोग्राम भने। अब कम्प्युटरभित्र हामी केही पनि काम गर्ने, तिमीहरू गीत सुन्नु छ, विन्डो मिडिया प्लेयर चाहियो, द्याट इज एप्लिकेसन प्रोग्राम। तिमीलाई आफ्नो बायोडाटा बनाउनु छ र एमएस वर्ड चाहियो, माइक्रोसफ्ट वर्ड, त्यो पनि त्यो एउटा एप्लिकेसन प्रोग्राम। तिमीलाई आफ्नो फोटो एडिट गरेर चिटिक्कको बनाउनु छ, फोटोसप चाहियो, फोटोसप पनि एप्लिकेसन प्रोग्राम। कहिलेको इक्जाम्पल लिएर न, तिमी आफ्नो घरमा छौ, म आफ्नो घरमा छु, दुईटैको बिचमा कम्युनिकेसन हुनको लागि के युज गरे? एमएस टिम्स युज गरे, माइक्रोसफ्टले बनाएको एमएस टिम्स पनि एउटा के हो? एप्लिकेसन प्रोग्राम। युजरको निडलाई फुलफिल गर्नको लागि जे जति प्रोग्राम डेभलप गरेको छ त्यसको नाम हो एप्लिकेसन प्रोग्राम र एप्लिकेसन सफ्टवेयर। तर काम कम्प्युटरभित्र प्रोग्रामले गर्दैन, प्रोग्रामले त इन्स्ट्रक्सन मात्र दिन्छ, यो गर, यो गर, यो गर, यो गर। तर काम एक्चुअली कम्प्युटरभित्र हार्डवेयरले गर्छ। तर डिमेरिट के हो भने एप्लिकेसन प्रोग्रामले हार्डवेयर काम हराउने सुरु गरिदेऊ न। द्याट्स वाइ काम गर्नु छ हार्डवेयर, के काम गर्नु छ एप्लिकेसन प्रोग्रामले भन्नु छ, तर एप्लिकेसन प्रोग्रामले डाइरेक्ट हार्डवेयरलाई भन्नै सक्दैन। त्यही भएर एप्लिकेसन प्रोग्राम र हार्डवेयरको बिचमा सर्टेन ग्याप भयो। त्यही ग्यापलाई फुलफिल गर्नको लागि या त्यही एप्लिकेसन प्रोग्राम र हार्डवेयरको बिचमा एउटा ब्रिज बनाउनको लागि, लिङ्क इस्टाब्लिस गर्नको लागि स्पेसल काइन्ड अफ सफ्टवेयर, सिस्टम सफ्टवेयर युज गरिन्छ र त्यही सिस्टम सफ्टवेयरको इक्जाम्पल हो अपरेटिङ सिस्टम। Operating is a kind of system software that acts as a bridge or link between application program and hardware. अनि बल्ल त्यो ब्रिजले हाम्रो एप्लिकेसन प्रोग्रामको कमान्ड अनुसार हार्डवेयरलाई कन्ट्रोल गर्दै रिजल्ट जेनेरेट गर्छ। अब फेरि एउटा अनौठो कुरा हेर, थर्ड इयरमा कम्प्युटरको स्टुडेन्टले एउटा सब्जेक्ट पढ्छ अपरेटिङ सिस्टम, 125 मार्क्सको। तिमीलाई म एउटा च्याप्टरको एउटा टपिकमा डिल गर्नु छ, तर भेरी सर्ट फर्ममा चाहिने इन्फर्मेसन मात्र म सेयर गर्छु। मच डिटेल पढ्नको लागि त 125 मार्क्सको एउटा थ्योरी सब्जेक्ट नै अभाइलेबल छ, ओएस भन्ने सब्जेक्ट। ल ओएसको डिफिनिसन बुझिहाल्यो, सिस्टम सफ्टवेयर हो जसको मेजर काम टु मेक अ लिङ्क बिट्विन हार्डवेयर एन्ड एप्लिकेसन प्रोग्राम। किन भनियो भने अपरेटिङ सिस्टम युजरको लागि डेभलप गरे होइन, कम्प्युटर सिस्टमको लागि भन्छ। द सफ्टवेयर द्याट इज डेभलप फर युजर इज कल्ड एप्लिकेसन सफ्टवेयर एन्ड द सफ्टवेयर द्याट इज डेभलप फर कम्प्युटर सिस्टम सफ्टवेयरको न्युमरस इक्जाम्पल छ। अरू अहिले पढ्नु छैन, त्यही भएर अपरेटिङ सिस्टमलाई मात्रै डिल गर्दैछु। अब तिमीहरू आफ्नो ल्यापटप युज गरेको छौ, हेर ल्यापटप कसैकोमा विन्डोज एक्सपी होला, कसैकोमा विन्डोज 7 होला, विन्डोज 8 होला, हो विन्डोज 10 होला, कसैकोमा लिनक्स होला एन्ड सो अन। दे आर के अपरेटिङ सिस्टम। कुनै पनि कम्प्युटर अपरेट गर्नको लागि त्यो कम्प्युटरभित्र अपरेटिङ सिस्टम हुनैपर्छ। अपरेटिङ सिस्टम भए कम्प्युटरले कम्प्युटरको काम गरिदिन्छ। अपरेटिङ सिस्टम तिम्रो कम्प्युटरभित्र छैन भने त्यो कम्प्युटर एउटा बट्टा हो, जिरो काम गर्छ, त्यसलाई फालिए हुन्छ। त्यही सेन्समा यसको नाम राखेको छ, इट इज द अपरेटिङ सिस्टम द्याट मेक्स अ कम्प्युटर टु अपरेट। भए कम्प्युटर अपरेट गर्छ, अदरवाइज गर्दैन, त्यही भएर यसको नाम अपरेटिङ सिस्टम राखेको। अब अपरेटिङ सिस्टमको फिचर भन, या अपरेटिङ सिस्टमको क्यारेक्टरिस्टिक्स भन, या अपरेटिङ सिस्टमको फङ्सन्स भन, या अपरेटिङ सिस्टमको अपरेसन्स भन। यो चारवटा मध्ये इक्जाममा जे सोध्यो भने अब पढाउन लागेको टपिकलाई एक्सप्लेन गर्ने। फेरि चारवटा टपिक भनौँ। फिचर्स अफ अपरेटिङ सिस्टम भने पनि, फिचर्स अफ अपरेटिङ सिस्टम भने पनि, क्यारेक्टरिस्टिक्स अफ अपरेटिङ सिस्टम भने पनि, फङ्सन्स अफ अपरेटिङ सिस्टम भने पनि, या अपरेसन्स अफ अपरेटिङ सिस्टम भने पनि अहिले पढाउन लागेको टपिकहरू भन्ने 8-10वटा छन् इम्पोर्टेन्ट फिचर्स अर फङ्सन्स अफ अपरेटिङ सिस्टम। तीमध्ये पहिलो भनेको मेमोरी, पहिलो भनेको प्रोसेस म्यानेजमेन्ट।
प्रोसेसको अघि नै डिफिनिसन दिइसकेको छु, नयाँ टर्म भएकोले फेरि एकचोटि डिफाइन गरे। एनी प्रोग्राम इन एक्जिक्युसन इज कल्ड प्रोसेस। र प्रोसेससँग रिलेटेड जे जति टास्कलाई कन्ट्रोल गर्नु छ, जे जति टास्कलाई मोनिटर गर्नु छ, ती जम्मै काम अपरेटिङ सिस्टमले गर्छ। र प्रोसेससँग रिलेटेड जम्मै अपरेसनलाई क्यारी गर्ने फिचरको नाम हो प्रोसेस म्यानेजमेन्ट। अब यो भित्रको केही दुई चारवटा कुरालाई हाइलाइट गरिदिउँ। अघि म भनेको थिएँ, नाउ एउटै प्रोसेसरले पनि मल्टिपल प्रोसेस रन गर्न सक्छ। त्यही सेन्सबाट भन्दैछु, एउटै प्रोसेसरले मल्टिपल प्रोसेस रन गर्नु छ भने पहिला दोस्रोमा कुनलाई गर्ने, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजमलाई भनिन्छ प्रोसेस म्यानेजमेन्ट। हामी हाम्रो कम्प्युटरमा जहिले पनि प्रोग्राम कहाँनिर स्टोर गरेका हुन्छौँ? हार्ड डिस्क। तर कुनै प्रोग्रामको लागि त्यो इन्फर्मेसन ऱ्याममा हुनैपर्छ। त्यही भएर हार्ड डिस्कमा भएको मेरो प्रोग्राम रन हुने बेलामा हार्ड डिस्कबाट ऱ्यामको एउटा पर्टिकुलर एड्रेस अरू एरियामा लाएर स्टोर गर्नुपर्छ। त्यो ऱ्याममा ल्याउने र ऱ्यामको एउटा पर्टिकुलर एरिया एलोकेट गरेर त्यसमा प्रोग्राम स्टोर गर्ने काम पनि कसले गर्छ? अपरेटिङ सिस्टमले नै गर्छ। त्यो पनि के हो? प्रोसेस म्यानेजमेन्टभित्र नै हो। यहाँनिर एउटा टर्म लेखेको छैन, इम्पोर्टेन्ट टर्म, त्यसलाई हाइलाइट गरिदिउँ, जसको नाम हो पिसिबी। र पिसिबीको फुल फर्म हो प्रोसेस कन्ट्रोल ब्लक। प्रोसेस कन्ट्रोल ब्लक। अब यो के हो त्यसलाई एक्सप्लेन गर्दैछु। मानव कुनै एउटा पर्टिकुलर टाइममा प्रोसेसरले एउटा प्रोसेस रन गर्दैछ, त्यो प्रोसेसको एक्जिक्युसन सकिया छैन, तैपनि त्यसलाई छोडेर अर्को प्रोसेस रन गर्नु छ भने अर्को प्रोसेस रन गर्नुभन्दा पहिला अपरेटिङ सिस्टमले के गर्छ भने करेन्टली जुन प्रोसेसको रनिङ हुँदै थियो त्यो प्रोसेसको प्रोग्राम काउन्टर भन्ने रेजिस्टरको भ्यालु, स्ट्याक पोइन्टर भन्ने रेजिस्टरको भ्यालु, वर्किङ रेजिस्टरको भ्यालु, फ्ल्याग रेजिस्टरको भ्यालु, त्यो प्रोसेसको आइडेन्टिफिकेसन जस्ता इन्फर्मेसनलाई एक ठाउँमा स्टोर गर्छन्। त्यही स्टोर गर्ने ठाउँलाई भनिन्छ पिसिबी, प्रोसेस कन्ट्रोल ब्लक। र यो पिसिबी क्रिएट गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। टाइम पछि यो पिसिबीको भ्यालु अपडेट गर्नुपर्ने, त्यो अपडेटको काम पनि अपरेटिङ सिस्टमले गर्छ। र म जतिवटा प्रोसेस रन गर्ने कमान्ड दिन्छु ती जम्मै प्रोसेसको लागि छुट्टा छुट्टै पिसिबी बनाउने र त्यसलाई टाइम पछि अपडेट गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। यस्ता यस्ता कामलाई भनिन्छ प्रोसेस म्यानेजमेन्ट। नेक्स्ट टर्मको नाम फाइल म्यानेजमेन्ट। अब फाइलको डिफिनिसन, कम्प्युटर सिस्टमभित्र या कम्प्युटर सिस्टमभित्र कुनै पनि इन्फर्मेसनलाई अर्गेनाइज्ड वेबाट स्टोर गर्यो भने त्यही स्टोर गरेकोलाई भनिन्छ फाइल। जस्तो तिमीले 10 वटा गीत एकमा स्टोर गर्नु छ भने द्याट इज कल्ड के फाइल। तिमीले मेरो यो पढाएको एउटा चेप्टरलाई एक ठाउँमा स्टोर गर्यो भने त्यसैलाई के भन्ने हो? फाइल। फेरि फाइलको डिफिनिसन भन्दैछु। फाइल इज अर्गेनाइज्ड वे अफ स्टोरिङ द डाटा और इन्फर्मेसन। फाइल सँगसँगै रिलेटेड अर्को टर्म छ फोल्डर। फोल्डरलाई डाइरेक्टरी पनि भनिन्छ है। त्यही भएर कसैले 10 भन्ने अपरेटिङ सिस्टम बनाएको छ भने त्यहाँनिर डाइरेक्टरी भन्थ्यो, र अहिले विन्डो भन्ने अपरेटिङ सिस्टम सबले युज गरेको छ त्यहाँनिर फोल्डर भन्छ। र फोल्डरको पनि डिफिनिसन, मल्टिपल फाइल्सलाई अर्गेनाइज्ड वेबाट स्टोर गर्नेलाई भनिन्छ फोल्डर। र यही फाइल र फोल्डरसँग रिलेटेड काम भन्दैछु। फाइल और फोल्डरलाई क्रिएट गर्ने, क्रिएट गरेकोलाई चाहिएन भने डिलिट गर्ने, या क्रिएट गरेकोमा सम मोडिफिकेसन गर्नु छ भने त्यसलाई अल्टरनेसन गर्ने। त्यही भएर क्रिएसन, डिलिसन और अल्टरनेसन अफ फाइल अन फोल्डरलाई कन्ट्रोल गर्छ अपरेटिङ सिस्टमले। त्यसैलाई भन्छ फाइल सिस्टम म्यानेजमेन्ट अर सिस्टम म्यानेजमेन्ट। डिलिट गर्ने, अल्टरनेसन भनेको वान प्लेस टु अदर प्लेस क्यारी गर्ने। फाइललाई स्टोर गर्दाखेरि जहिले पनि सिस्टमले नाम माग्छ, के फाइलको नाम राख्ने, त्यो नाम जस्तो दिए पनि कम्प्युटरले त्यो नाम राखेर फाइल स्टोर गरिदिन्छ। त्यो फ्लेक्सिबल नेमिङ जस्ता जम्मै कामलाई कन्ट्रोल गर्छ अपरेटिङ सिस्टम। त्यसैको नाम हो फाइल म्यानेजमेन्ट अर फाइल सिस्टम। तेस्रो, मेमोरी म्यानेजमेन्ट। जुन पनि कम्प्युटर प्राइमरी मेमोरी हुनैपर्छ, र भनिमन कम्प्युटरसँग प्राइमरी मेमोरी बनाएर डाटा स्टोर गरिन्छ। जबकि हार्वर्ड कम्प्युटर छ भने पहिलो च्याप्टरमा पढाइसकेका छु, इन्स्ट्रक्सन्सलाई रोमभित्र स्टोर गरिन्छ, डाटालाई ऱ्यामभित्र स्टोर गरिन्छ। जे होस्, प्राइमरी मेमोरी भनेको ऱ्याम रोम, भनिमनको लागि ऱ्याम, हार्वर्डको लागि बोथ ऱ्याम रोम। यो ऱ्याम दुईटै प्राइमरी मेमोरीको अपरेसनलाई कन्ट्रोल गर्ने काम गर्छ अपरेटिङ सिस्टम। किन? त्यसको लागि अघि एक ठाउँमा सो गरेका थिएँ मल्टिप्रोसेसिङमा
ऱ्याम पनि सेयरेबल हुन सक्छ भन्नाले एउटै मल्टिपल प्रोसेसरले सेयर गर्न सक्छ या एउटै ऱ्याममा मल्टिपल प्रोसेसलाई स्टोर गर्न सकिन्छ। द्याट्स वाइ मल्टिपल प्रोसेसरले सेम ऱ्यामलाई सेयर गर्दैछ भने कसरी तिनीहरूलाई त्यो ऱ्याम एक्सेस गर्न दिने या एउटै ऱ्यामभित्र मल्टिपल प्रोसेसलाई स्टोर गर्नु छ भने कुन ठाउँमा प्रोसेस 1 स्टोर गर्ने, कुन प्रोसेस 2 स्टोर गर्ने, यस्ता इन्फर्मेसन रिलेटेड टु ऱ्याम और प्राइमरी मेमोरीलाई भनिन्छ मेमोरी म्यानेजमेन्ट। मेमोरी म्यानेजमेन्टभित्र सेकेन्डरी मेमोरीको पनि म्यानेजमेन्ट आउँछ। जस्तो म आफ्नो कम्प्युटरभित्र हार्ड डिस्क युज गरेको छु भने हार्ड डिस्कलाई नम्बर अफ पार्टिसनमा डिभाइड गर्ने या मल्टिपल पार्टिसनलाई मर्ज गरेर सिंगल ठुलो साइजको एउटा पार्टिसन बनाउने या कुनै एउटा पर्टिकुलर पार्टिसनलाई फर्मेट गर्ने या प्राइमरी र सेकेन्डरी मेमोरी म्यानेजमेन्टलाई सिम्पली मेमोरी म्यानेजमेन्ट भनिन्छ र यो म्यानेज गर्ने काम पनि अपरेटिङ सिस्टमले कसरी म्यानेज गर्छ त्यसको डिटेल हेर्नु छैन, त्यही पनि योबाट सेमाफोर एक ठाउँमा पढ्नु छ, त्यही भएर रिलोकेसनको लागि सेमाफोर भने आउँदैछ, सेमाफोर पढाउँदैछु। ल नेक्स्ट बनाम हो डिभाइस म्यानेजमेन्ट। अब जुन पनि कम्प्युटर सिस्टमभित्र अ नम्बर अफ डिभाइसेस युज गरे हुन्छ, द्याट मिन्स अ नम्बर अफ इनपुट डिभाइस युज गरे हुन्छ, अ नम्बर अफ आउटपुट डिभाइस युज गरे हुन्छ, अ नम्बर अफ हार्ड डिस्क युज गरे हुन सक्छ एन्ड सो अन। तर कम्प्युटर सिस्टमभित्र जति पनि डिभाइसेस युज गरे हुन्छ त्यो डिभाइसेस मध्ये कुन पर्टिकुलर डिभाइसलाई कुन पर्टिकुलर टाइममा कुन प्रोसेसले युज गर्न पाउने त्यस्ता इन्फर्मेसनलाई कन्ट्रोल गर्दै अल द डिभाइसेसलाई अल द प्रोसेसको एमङमा सेयरिङ गराउँछ। वान बाई वान प्रोसेसले वान बाई वान अल द डिभाइसेसलाई युज गर्न सक्ने, त्यही कसरी युज गर्न दिने ती जम्मै कन्ट्रोलिङ अल्टिमेटली कसले गर्छ? अपरेटिङ सिस्टम। त्यसैको नाम डिभाइस म्यानेजमेन्ट। डिभाइस म्यानेजमेन्ट र रिसोर्स म्यानेजमेन्ट सेम हो, यहाँनिर फरक लेखिदियो। अदरवाइज जति पनि अल्सो कल्ड रिसोर्स र रिसोर्सलाई पनि म्यानेज गर्ने, कन्ट्रोल गर्ने, चाहिने बेलामा चाहिने प्रोसेसलाई चाहिने रिसोर्स असाइन गर्ने, एक्सेसिबल बनाइदिने, त्यसको काम सक्यो भने फेरि त्यसको कन्ट्रोल त्यो रिसोर्सबाट हटाइदिने, सम अदर निड गरेकोलाई त्यो रिसोर्स एलोकेट गर्ने, फेरि त्यसले युज गर्छ, सक्यो भने त्यसलाई डिएलोकेट गर्दै फेरि अर्कोलाई असाइन गर्ने, यी कामहरूलाई भनिन्छ रिसोर्स म्यानेजमेन्ट। ल अझ छन् जस्तो प्रोटेक्सन छन्, सेक्युरिटी छन्, तिनीहरू तल कुन फर्ममा यसले लेखेको छ त्यो हेरौँ है। ल अपरेसनको फर्ममा लेख्यो तर कुरा उही हो है, प्रोग्राम एक्जिक्युसन। ल यसको मिनिङ हामीले कम्प्युटरमा जे जति प्रोग्राम रन गर्छौँ नि त्यो प्रोग्रामलाई रनिङलाई भनिन्छ एक्जिक्युसन अफ अ प्रोग्राम, र त्यो एक्जिक्युसनलाई इन्टरनली कन्ट्रोल गर्छ अपरेटिङ सिस्टमले, त्यसलाई प्रोग्राम एक्जिक्युसन भन्यो। आइओ अपरेसन जस्तो अब 8085 मा म जति पनि इन इन्स्ट्रक्सन लेख्छु, आउट इन्स्ट्रक्सन लेख्छु, या सी प्रोग्राम भयो भने स्क्यानएफ र प्रिन्टएफ लेख्छु, त्यस्ता इन्स्ट्रक्सन्सहरूलाई आइओ अपरेसन्स भनिन्छ। त्यो केसमा इनपुट डिभाइस और आउटपुट डिभाइसलाई सेलेक्ट गरेर काम गर्नुपर्ने, त्यही चाहिने बेलामा चाहिने आइओ डिभाइसलाई सेलेक्ट गरेर त्यो अनुसारको अपरेसन रिड और राइट क्यारी गर्नेलाई भनिन्छ आइओ अपरेसन। फाइल सिस्टम अघि भनि नै सके, फाइल और फोल्डरलाई क्रिएट गर्ने हैन, डिलिट गर्ने, नेमिङ प्रोभाइड गर्ने, अल्टरनेसन गर्ने, त्योहरू भनेको यही हो। कम्युनिकेसन पनि जानिसक्यो। रिसोर्स म्यानेजमेन्ट और डिभाइस म्यानेजमेन्ट थियो नि, त्यो भनेकै के हो? कम्युनिकेसनको लागि। कम्युनिकेसन भनेकै के हो? सिम्पली ट्रान्सफर अफ बाइनरी इन्फर्मेसन विदिन द कम्प्युटर सिस्टम फ्रम वान प्लेस टु अदर प्लेस, त्यसैलाई भनिन्छ कम्युनिकेसन। र कम्युनिकेसनको लागि बस युज हुनैपर्छ, सिन्स पहिलो च्याप्टरमै पढेका छौँ कम्युनिकेटिङ पाथलाई नै बस भनिन्छ, र बसकै काम हो बाइनरी इन्फर्मेसनलाई क्यारी गर्ने, त्यही भएर बससँग रिलेटेड अपरेसनलाई युज गरेर कन्ट्रोल गरेर कम्युनिकेसन बिट्विन डिफ्रेन्ट मोड्युल्स एचिभ गराइदिन्छ अपरेटिङ सिस्टमले, त्यसैको नाम हो कम्युनिकेसन। नेक्स्ट भनेको एरर डिटेक्सन। यसको बेस्ट इक्जाम्पल सी प्रोग्रामको हेल्पबाट हेर, तिमी कतै एउटा सिन्टेक्स बिगारेर प्रोग्राम लेख, कम्पाइल गर, त्यहाँनिर इरर भन्ने मेसेज आउँछ, फलानु लाइनमा इरर आयो। त्यस्तै कम्प्युटरमा हामीले केही काम गर्दाखेरि हो, ड्यु टु सम रिजन त्यो काम सक्सेसफुल हुन सकेन रे, ड्यु टु सम रिजन त्यो काम सक्सेसफुल हुन सकेन भने त्यसलाई भनिन्छ इरर। इरर आयो भने
इररलाई रिकग्नाइज गर्ने, इररलाई डायग्नोज गर्ने र डायग्नोसिस गरिसकेपछि युजरले बुझ्ने गरी इन्फर्मेसन जेनेरेट गरिदिने, त्यसैलाई भनिन्छ इरर डिटेक्सन। जस्तो यसको एउटा इक्जाम्पल मानौँ ल, यसको एउटा इक्जाम्पल भन्न खोजेको, मानौँ तिमी कुनै एउटा डिभिडीमा भएको एउटा मुभीलाई कपी गर। त्यो डिभिडीको अगाडितिरको एरिया राम्रो छ, मानौँ पछाडितिरको एरियामा स्क्रैच लागेको छ भने तिमी डिभिडीमा भएको मुभी आफ्नो कम्प्युटरमा कपी गर्यो भने सुरुमा कपी हुँदै गर्छ हो, लास्टमा बिग्रेको एरियामा पुगेपछि कपी गर्न सकेन भने मोनिटरमा लेखेर आउँछ हो, योर फाइल इज करप्टेड या डिस्क इज करप्टेड, योर फाइल कुड नट बी कपिड। द्याट इज कल्ड भर्खर भनेको एफटी। कपी गर्ने कमान्ड म दिएको थिएँ, जबसम्म गर्यो ठिकै छ, गर्न सकेन त्यही भएर इरर जेनेरेट भयो। इरर जेनेरेट भयो भने अपरेटिङ सिस्टम चुप लागेर बस्दैन, त्यो इरर के हो, किन जेनेरेट भयो डिटेक्ट गर्छ र हामी युजरले बुझ्ने गरी मोनिटरमा डिस्प्ले गरिदिन्छ। तिम्रो डिस्क अर फाइल करप्ट भएकोले त्यसलाई फर्दर कपी गर्न सकिन्न। ल, त्यसलाई भनिन्छ इरर डिटेक्सन। त्यही भएर इरर आयो भने त्यसलाई रिकग्नाइज गर्ने, डायग्नोज गर्ने र इरर अनुसारको इन्फर्मेसन युजरलाई प्रोभाइड गरिदिने। अझ अर्को सिम्पलेस्ट इक्जाम्पल दिउँ, यदि तिमीहरूले प्रिन्टर युज गरेका छौ भने मानौँ अहिले प्रिन्टरमा 10 वटा पेज राखिदेऊ र तिमी एउटा फाइलमा 20 वटा पेज भएको फाइल सेलेक्ट गर, त्यसलाई प्रिन्ट भन्ने कमान्ड दिऊ। 20 वटा पेज प्रिन्ट हुनुपर्ने, प्रिन्टरमा 10 वटा पेज छ, 10 वटा पेज प्रिन्ट भएर आउँछ, 11औं पेज प्रिन्ट गर्न खोज्छ, हुँदैन, किन पेजै छैन। मैले भनेको थिएँ प्रिन्ट गर, प्रोसेसरले गर्न सकेन, द्याट इज इरर। अब अपरेटिङ सिस्टम चुप लागेर बस्दैन, अपरेटिङ सिस्टमले खोज्छ किन यो भएछ, हुन सकेन। अपरेटिङ सिस्टमले प्रिन्टरको हेलबाट के बुझ्छ, देयर इज नो पेपर इन द प्रिन्टर, अनि बल्ल त्यो डायग्नोज गरेपछि मोनिटरमा हामीलाई डिस्प्ले गर्छ नि, प्रिन्टरमा पेपर खाली भयो है, पेपर राख, फर्दर प्रिन्ट गरिदिन्छु हो। यसलाई भनिन्छ इरर डिटेक्सन एन्ड रिस्पोन्स। ती जम्मैलाई अपरेटिङ सिस्टमले नै ह्यान्डल गर्छ। रिसोर्स एलोकेसन अघि नै भनिसके, रिसोर्स एलोकेसन भनेकै डिभाइस सेयरिङ हो। त्यसपछि यो प्रोटेक्सन पनि, प्रोटेक्सन अघि भनेको थिएन है, प्रोटेक्सन पहिला भनिदिन्छु त्यसपछि यो भन्छु है, एकाउन्टिङ पनि भन्नु छ, पहिला प्रोटेक्सन भनौँ। हाम्रो कम्प्युटर सिस्टमलाई अपरेटिङ सिस्टमले सर्टेन लेभलसम्म प्रोटेक्ट गरेर राख्छ। प्रोटेक्ट गर्नको लागि त्यो भित्र नम्बर अफ सेक्युरिटी पोलिसिजहरू इम्प्लिमेन्ट गरेका हुन्छ, जसको बेस्ट इक्जाम्पल तिमीले नै युज गरेका छौ। मानौँ तिम्रो आफ्नो ल्यापटप भित्रको इन्फर्मेसन तिमी आफ्नो फ्यामिली मेम्बर अर साथीलाई देखाउनु छैन भने तिमी आफ्नो अपरेटिङ सिस्टमको हेल्पबाट के गर्छौ, पासवर्ड क्रिएट गर्छौ। पासवर्ड क्रिएट गर्यो भने अब अपरेटिङ सिस्टमले त्यो पासवर्डलाई स्टोर गर्छ र फ्युचरमा त्यो कम्प्युटरलाई कसैले ओपन गर्न खोज्यो भने पासवर्ड माग्छ, म्याच भएन भने अपरेटिङ सिस्टमले बुझ्छ यो अनअथराइज पर्सन हो, त्यो कन्डिसनमा कम्प्युटरभित्र एक्सेस दिँदै हिँड्न। द्याट इज अ काइन्ड अफ के प्रोटेक्सन। त्यही भएर सम्झिराख, अपरेटिङ सिस्टमले कम्प्युटर अर पार्ट अफ द कम्प्युटरलाई हो प्रोटेक्ट गर्छ। प्रोटेक्ट गर्नको लागि न्युमरस काइन्ड्स अफ सेक्युरिटी प्रिन्सिपल्स अर पोलिसिज युज गरे हुन्छ। अहिले म एउटा मात्र भने पासवर्ड, पासवर्डकै हेल्पबाट हुनुपर्छ भने छैन, इन्क्रिप्सन डिइन्क्रिप्सनहरूको हेल्पबाट पनि कम्प्युटरलाई सेक्योर गरिन्छ, प्रोटेक्ट गरिन्छ। तर अहिलेको लागि म पासवर्ड एक्सप्लेन गरेँ, तर दुईटै कुरा सम्झिराख, पासवर्डको हेल्पबाट या इन्क्रिप्सन डिइन्क्रिप्सनको हेल्पबाट हाम्रो कम्प्युटर सिस्टम या कम्प्युटरभित्र भएको रिसोर्सेसलाई प्रोटेक्ट गर्छ फ्रम अनअथराइज एक्सेसबाट। अब लास्ट वान अहिलेको लागि छ एकाउन्टिङ। एकाउन्टिङ बुझ्नको लागि एकाउन्टेन्टले गर्ने कामलाई मनमनै सम्झ्यो भने आउँछ। अपरेटिङ सिस्टमले अघिदेखि एक्सप्लेन गर्दैछु, हेर त झन्डै आधा घन्टादेखि अपरेटिङ सिस्टमको फङ्सनलाई नै एक्सप्लेन गर्दैछु। त्यही भएर अपरेटिङ सिस्टमले धेरै काम गर्छ कम्प्युटर सिस्टमको, अलमोस्ट अल काम अपरेटिङ सिस्टमले नै गर्छ। खालि के गर्ने भन्ने कुरा कसले दिन्छ, हाम्रो प्रोग्रामले, र त्यो कामलाई अब कसरी क्यारी गर्ने अपरेटिङ सिस्टमले डिसाइड गर्छ र क्यारी गर्छ। यहाँनिर एक्सप्लेन गर्न लाग्थ्यो अकाउन्टिङ। अकाउन्टिङको मिनिङ अपरेटिङ सिस्टमले काम गर्दै जाँदाखेरि केही त्यस्ता नयाँ सिचुएसनहरू जेनेरेट भयो भने त्यो सिचुएसनलाई एनालाइज गर्छ,
एनालाइज गरेपछि त्योबाट डिड्युस गरेको इन्फर्मेसनलाई आफूभित्र स्टोर गर्छ। त्यो स्टोर गरेको इन्फर्मेसनको बेनिफिट के हो भने अब मानौँ न 6 महिना 1 वर्षपछि अपरेटिङ सिस्टमलाई अपडेट गर्नु छ अरे, अनि जसले अपडेट गर्छ त्यो अपरेटिङ सिस्टमको त्यो एकाउन्टिङ भन्ने पार्टलाई एक्सेस गर्छ र अपरेटिङ सिस्टमले कस्ता कस्ता इन्फर्मेसन स्टोर गरेको थियो त्यसलाई पढ्छ अनि बुझ्छ, ओ काम गर्दाखेरि यस्ता यस्ता प्रब्लमहरू आएको थियो, अब म फ्युचरमा बनाउने अपरेटिङ सिस्टममा यो प्रब्लम हराउने गरी बनाउनु पर्छ। त्यही भएर अपरेटिङ सिस्टमले आफ्नो काम गर्दाखेरि जे जति रिलेटेड इन्फर्मेसनहरू जेनेरेट हुन्छ त्यो इन्फर्मेसनहरूलाई आफूभित्रै स्टोर गर्छ र स्टोर गरेको इन्फर्मेसनलाई युज गरेर फ्युचरमा गएर त्यो अपरेटिङ सिस्टमको डेभलपरले लाई अपडेट गर्छ या मोडिफाई गर्छ या त्यो अनुसारको पोलिसिजहरू इम्प्लिमेन्ट गर्छ। ल अब 125 मार्क्सको सब्जेक्टमा आधा घन्टामा सकाएँ, कतिको बुझ्यो भन? ठिकठिकै बुझ्या होला है? ठिकठिकै बुझ्या होला। धेरै डिटेल त बुझ्नै सक्दैनौ, कारण हो प्रोसेस म्यानेजमेन्ट एउटा च्याप्टरको नाम हो अपरेटिङ सिस्टम सब्जेक्टमा, मेमोरी म्यानेजमेन्ट एउटा च्याप्टरको नाम हो, रिसोर्स एलोकेसन एउटा च्याप्टरको नाम हो, 5 to 8 आवर्स रेकर्ड गरेको आवर, कहाँ 10 मिनटमा 5 मिनटमा सब बुझ्छौ, तैपनि जति बुझ्यो भेरी गुड। अब यो च्याप्टरको लिमिटेसन अघि नै भनिसके, नेक्स्ट इयरमा पढ्ने सब्जेक्टहरूसँग रिलेटेड टपिक हो, त्यसलाई नोट्सको फर्ममा बनाएर सम्झिने। ल यति गर्यो भने अपरेटिङ सिस्टमको फिचर भनौँ या अपरेसन भनौँ या फङ्सन्स भनौँ जान्ने हो। अब म 1 मिनटको ब्रेक फेरि लिन्छु है, 2 मिनटको, म त्यसपछि कन्टिन्यू गरिदिन्छु, त्यही भएर 2 मिनट वेट गरिदिनु।
ल म फेरि अब अपरेटिङ सिस्टमलाई ब्रिफली म इन्ट्रोड्युस गरेँ तिमीहरूलाई। प्रोटेक्सन पनि भने अब यो भन्नुभन्दा पहिला अघि के स्किप गरेको थिएँ त्यसलाई हेरिहालौँ। डेडलकलाई स्किप गरेको थिएँ। डेडलकलाई एक्सप्लेन गर्दैछु। पहिला एउटा फन्नी इक्जाम्पल भन्छ। मानौँ तिमी दुईजना साथी, दुईजनामा झगडा पर्यो, कुनै कुराको विवाद पर्यो। साथी नम्बर 1 ले के सोच्यो मन भने, साथी नम्बर 2 ले मलाई पहिलोचोटि कल नगरुन्जेलसम्म म उसँग बोल्दै बोल्दिनँ। साथी नम्बर 2 ले पनि मनमनै के सोच्यो भने, साथी नम्बर 1 ले मलाई पहिलोचोटि कल नगरुन्जेलसम्म उसँग म बोल्दै बोल्दिनँ। ल भन दुईटैको बीचमा कहिले बोलचाल हुन्छ? कहिले हुन्छ? कहिले नै हुन्न, नबोलाइन्जेल छ। हुँदै हुन्न। त्यही त दुईजना साथीको बीचमा डेडलक भयो रे। हो सिमिलर हो। फेरि आज नेटले प्रब्लम दियो। घरिघरि अहिले भर्खरै अलिकति अड्के थियो, अहिले त अहिले सुनिया छ कि छैन? अघि नै पढाउँदाखेरि सुरुको सबै अड्के थियो। अब के गर्ने, दिउँसो अलिकता हेभी ट्राफिक हुन्छ होला नेटमा। ल अब डेडलकलाई नै फेरि भन्। डेडलकलाई फेरि भन्दैछु। अब कम्प्युटर वर्ल्डकोबाट भनौँ। अघि त जेनरल लाइफको एउटा फनी इक्जाम्पल हो। कम्प्युटर सिस्टममा कुनै पनि प्रोसेसर प्रोग्राम रन भयो भने त्यसलाई रिसोर्स चाहियो नै। रन हुनलाई सिपियु चाहियो, रिड गर्ने बेलामा किबोर्ड चाहियो, डिस्प्ले गर्ने बेला मोनिटर चाहियो, डाटा रिड गर्ने राइट गर्ने बेलामा मेमोरी चाहियो। ती जम्मै भनेको रिसोर्स हो र जहिले पनि प्रोसेसले रिसोर्स निड गर्छ र यदि कुनै एउटा प्रोसेसले निड गर्छ टाइमको लागि अभाइलेबल हुन्छ भने त्यो कन्डिसनमा त्यो प्रोसेस कहिले पनि रन हुन सक्दैन। द्याट्स वाइ त्यो प्रोसेसको लागि द्याट इज डेडलक। यसलाई यसरी पनि भनौँ। मानौँ 3टा प्रोसेस रन हुनु छ। प्रोसेस 1 को एक्जिक्युसन प्रोसेस 2 मा डिपेन्ड गर्छ। प्रोसेस 2 को एक्जिक्युसन प्रोसेस 3 मा डिपेन्ड गर्छ र प्रोसेस 3 को एक्जिक्युसन फेरि प्रोसेस 1 मा डिपेन्ड गर्छ। त्यो कन्डिसनमा के हुन्छ? प्रोसेस 1 लाई रन गर्न खोज्छ, 2 लाई रन गर्नुपर्ने, 2 लाई गर्न खोज्छ, 3 लाई रन गर्नुपर्ने, फेरि त्यो साइकल बन्यो। 1 लाई रन गर्न खोज्छ, 2 लाई रन गर्नुपर्ने। त्यही भएर घुमेरै बस्छ, कुनै पनि प्रोसेसको एक्जिक्युसन सुरु हुनै पर्दैन। कम्प्युटरभित्र अकर भएको सिचुएसनलाई नै डेडलक भनिन्छ। अब टेक्निकली यसरी भनौँ, ड्यु टु सम रिजन कम्प्युटर सिस्टमले अब फर्दर काम गर्न सक्दैन। ड्यु टु सम रिजन कम्प्युटर सिस्टमले फर्दर सक्छ, त्यस्तो सिचुएसनलाई भनिन्छ डेडलक। र मान्छेहरूले कम्प्युटरलाई ह्याङ भन्छ नि, मेरो कम्प्युटर ह्याङ भयो है, त्यो अल्टिमेटली ह्याङको टेक्निकल नाम हो। डेडलक भनेकै त्यही हो है। दुईटा सिचुएसन सो गरे, यही दुईटा हुनुपर्छ भने छैन। एज मेनी रिजन्स हुन सक्छ। तिमीले एउटा भनि नै सके, दुईटा कुनै एउटा पर्टिकुलर प्रोसेसले निड गरेको रिसोर्स। प्रोसेस त कुरेकै हुन्छ, त्यसको एक्जिक्युसन नेभर हुन्छ। द्याट्स वाइ डेडलक भयो, कामै हुन पाएन त्यसको। अघि प्रोसेसको डिपेन्डेन्सीमा भयो नि, 1 2 मा डिपेन्ड गर्छ, 2 3 मा गर्छ, 3 फेरि 1 मा डिपेन्ड गर्छ भने अब एक्जिक्युसन फर्दर नभएर 1 मा जान्छ, 2 लाई रन गर्न खोज्छ, 2 मा जान्छ, 3 लाई रन गर्न खोज्छ, एन्ड सो अन। त्यसको सिचुएसनलाई भनिन्छ डेडलक। अब डेडलक कसरी हटाउने खासै अहिले इम्पोर्टेन्ट छैन, तैपनि हेर्ने। डेडलक भनेको के हो डिफाइन गरिसके। डेडलक हटाउने एउटा दुईटा वे छन्। जस्तो सिम्पल वे, तिमी कम्प्युटरलाई रिस्टार्ट गरिदियो। रिस्टार्ट गरिदियो भने रिस्टार्टको मिनिङ के हो? ऱ्याममा भएको जम्मै इन्फर्मेसनलाई फाल्छ, फेरि स्टार्ट हुँदाखेरि हार्ड डिस्कबाट फ्रेस इन्फर्मेसन लिएर आउँछ। डेडलक पुग्यो। त्यहाँ कतै डेडलक अकर भयो भने तिमीहरूले कतिको कम्प्युटर चलाउँछौ, टास्क म्यानेजरमा जाने या कन्ट्रोल अल्ट डिलिट गरेर जाने। जुन प्रोसेसको कारण
करेन्टली रन भइरहेको छैन ती प्रोसेसलाई इन्ड टास्क गरिदिने। इन्ड टास्क गर्ने बित्तिकै ती प्रोग्रामहरूको एक्जिक्युसन स्टप गर्छ र जुन प्रोग्रामको कारणले डेडलक भएको थियो त्यो प्रोग्रामको एक्जिक्युसन स्टप गरिदियो भने बाँकी काम त हुन सक्छ नै, त्यही भएर डेडलक हट्यो। त्यही भएर डेडलक हुन पनि सक्छ, डेडलकलाई प्रिभेन्ट पनि गर्न सकिन्छ या डेडलकलाई सिम्प्लिफाई पनि गर्न सकिन्छ। लास्टतिरको टपिक सो गर्दैछु। अब सिम्पल टपिक छ, अब गाह्रो छैन। पहिलो टपिक त तिमीहरूलाई उहिले पढाइसकेको छु हेर, डिफ्रेन्ट माइक्रो प्रोसेसर। पहिलो वेबाट दुईटा टाइप अफ माइक्रो प्रोसेसर भन्न पाइयो, एकुमुलेटर बेस्ड माइक्रो प्रोसेसर आर्किटेक्चर, अर्को रजिस्टर बेस्ड आर्किटेक्चर भने या माइक्रो प्रोसेसरको स्टाइल। अब दुईटैको मिनिङ थाहा छ, त्यही पनि म क्विकली एक्सप्लेन गरौँ। त्यस्तो माइक्रो प्रोसेसर जुन माइक्रो प्रोसेसर भित्र एउटा स्पेशल रेजिस्टर्ड एकुमुलेटर हुन्छ र माइक्रो प्रोसेसरलाई यसरी बनाएको हुन्छ कि त्यसले कुनै पनि अर्थमेटिक एन्ड लजिक अपरेसन क्यारी गर्दाखेरि एउटा डाटा एकुमुलेटरबाट लिन्छ, अर्को डाटा भनेको ठाउँबाट लिएर दुईटाको बिचमा काम गर्छ र जेनेरेट भएको रिजल्टलाई 100% एकुमुलेटरमै स्टोर गर्छ। अनि त्यो माइक्रो प्रोसेसर जुन माइक्रो प्रोसेसर भित्र अगेन स्पेशल रेजिस्टर्ड एकुमुलेटर छ, बट त्यो माइक्रो प्रोसेसरलाई यसरी डिजाइन गरिएको छ कि देयर इज नो नेसेसिटी टु युज एकुमुलेटर। एकुमुलेटर युज पनि गर्न सक्छौ, एकुमुलेटरलाई छोडेर पनि कहाँ सक्छौ, रिजल्ट एकुमुलेटरमै स्टोर हुन्छ भन्ने 100% ग्यारेन्टी छैन, तिमी अन्तै पनि स्टोर गर्न सक्छौ। त्यो भनेको रेजिस्टर बेस्ड एकुमुलेटर बेस्डको बेस्ट इक्जाम्पल 8085 पढिसक्यौ, रेजिस्टर बेस्डको बेस्ट इक्जाम्पल 8086 पढिसक्यौ। एकुमुलेटर बेस्ड माइक्रो प्रोसेसरमा इन्स्ट्रक्सन सानो हुन्छ सिन्स एकुमुलेटर लेखिराख्नु पर्दैन, एडिडी बी लेखे पुग्थ्यो र ए बाई डिफल्ट हुन्थ्यो। तर जेनरल रेजिस्टर बेस्ड छ भने कुनको बिचमा काम गर्नुपर्ने दुईटै स्पेसिफाई गर्नुपर्छ, त्यही भएर इन्स्ट्रक्सन लामो हुन्थ्यो। जस्तो एडिसन गर्नको लागि लेख्थ्यो नि एडिडी स्पेस एएक्स कमा बिएक्स दुईटै या सिएक्स कमा एएक्स दुईटै रेजिस्टर लेख्नु पर्ने। एकुमुलेटर बेस्ड माइक्रो प्रोसेसरमा रेस्ट्रिक्सन बढी छ, जेनरल बेस्डमा फ्लेक्सिबिलिटी बढी हुन्छ। त्यही भएर जेनरल रेजिस्टर बेस्ड माइक्रो प्रोसेसरमा प्रोग्राम डेभलप गर्न इजियर हुन्छ, तर एकुमुलेटर बेस्ड माइक्रो प्रोसेसरमा प्रोग्राम डेभलप गर्न त्योभन्दा मोर कम्प्लेक्स हुन्छ। ल नेक्स्ट वेबाट दुईटा टाइप छ, रिस्क सिस्क। रिस्कको फुल फर्म हो रिड्युस्ड इन्स्ट्रक्सन सेट कम्प्युटर। फेरि एकचोटि भने, आर भनेको रिड्युस्ड, आई भनेको इन्स्ट्रक्सन, एस भनेको सेट एसईटी, सी भनेको कम्प्युटर। सिमिलरली सिस्क क्रेन्स र दोस्रो सिस्कको फुल फर्म सर अड्क्यो हो। ल फेरि रिपिट गरे, मजा आएन सर। के गर्छौ? अहिले कस्तो छ स्थिति? अहिले ठिकै छ, पढाउँदाखेरि सबै रकेर केही नै बुझिन मैले त। के भने आधी आधी अड्किया आवाज पनि बिचबाट। एक मिनट स्टेबल बनाउनु न सर नेट। ल ल ल ल 1 मिनट म वेट गर्छु, त्यसपछि गरिदिन्छु। हजुरको सिग्नल नै एकदम पुवर छ जस्तो छ सर, राउटर भातिर जानु न। का बाहिर राउटर छ, अहिले कसरी कम भयो? नभए त कमसे कम सेकेन्ड लार्जेस्ट त हुन्छ नै, अहिले त कम भयो कलिकता, किन कम भयो हेर्छु।
ल अहिले फुल सिग्नल आयो है। अहिले राम्रो सुनिया छ? सर अहिले अलि राम्रो आछ। त्यही अटोमेटिकली कसरी घट्छ सिग्नल, ढोकाकै छेउमै छ मेरो राउटर। ल त्यसो भए सिस्क र रिस्कको फेरि फुल फर्म भने सिस्कको फुल फर्म सी भनेको कम्प्लेक्स हो है, या पहिला रिस्कको भनौँ न यो टाइटलबाट। आर को फुल फर्म हो रिड्युस्ड इन्स्ट्रक्सन सेट कम्प्युटर। सी को फुल फर्म कम्प्लेक्स, बाँकी तीनटा वर्ड सेम हो, त्यही भएर फुल फर्म आयो कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर। अब यो दुईटै माइक्रोप्रोसेसर बनाउने स्ट्यान्डर्ड हो या माइक्रोप्रोसेसर बनाउने आर्किटेक्चरल स्ट्यान्डर्ड हो। अब हाम्रो कम्प्युटर या त रिस्क होला या त सिस्क होला। अचेल हामीले युज गरेको कम्प्युटर रिस्क हो कि सिस्क हो एकछिनमा बुझिहाल्छु। पहिला यो दुईटाको बिचको केही 8-10 वटा पोइन्ट्स डिफरेन्सेसलाई म हाइलाइट गर्दैछु। डेफिनेसन पनि त्यहीँनिर आउँछ। अब यो स्टाइलबाट सुन्दै गर है मेरो। म पहिलो फिचर रिस्कको भन्छु, रिस्क भनेपछि बल्ल सिस्कको भन्छु, त्यही भएर रिस्कको पहिलो फिचर। त्यस्तो कम्प्युटर जुन कम्प्युटरसँग थोरैवटा इन्स्ट्रक्सन मात्र अभाइलेबल हुन्छ, भन्नाले थोरैवटा इन्स्ट्रक्सन भएको कम्प्युटरलाई भनिन्छ रिस्क। अब सिस्कको पहिलो फिचर ठ्याक्कै उल्टो छ, कम्प्युटर ह्याभिङ मेनी नम्बर अफ इन्स्ट्रक्सनलाई भनिन्छ सिस्क। अब किन रिस्क र सिस्क नाम भन्यो भने हेर त, रिस्कमा थोरैवटा इन्स्ट्रक्सन हुनुको मिनिङ इन्स्ट्रक्सन सेटको साइज सानो भयो। सेट भनेको के हो? कलेक्सन अफ इन्स्ट्रक्सन सानो भयो, त्यही भएर त इङ्ग्लिसमा के भनेको छ, रिड्युस्ड भनेको सानो इन्स्ट्रक्सन सेट भएको कम्प्युटर। तर राइट साइडमा अलिकता कन्फ्युजन हुनुपर्छ। राइट साइडमा के भनियो? कम्प्लेक्स इन्स्ट्रक्सन। तर कम्प्लेक्स त म अघि भनेको थिइनँ, धेरैवटा भनेको थिएँ, तैपनि तिमीहरू बुझ्न सक्छौ। थोरैवटा छ भने सजिलो हुन्छ, कहीँ केही कुरा धेरैवटा छ भने गाह्रो हुन्छ। त्यही भएर धेरैवटा इन्स्ट्रक्सन सिस्कमा भएकोले पक्कै ती इन्स्ट्रक्सनहरू कम्प्लेक्स नेचरको हुन्छ, त्यही सेन्समा भनेको छ कम्प्लेक्स इन्स्ट्रक्सन सेट भएको कम्प्युटर। दोस्रो, रिस्कमा फ्यु एड्रेसिङ मोड्स मात्र अभाइलेबल। एड्रेसिङ मोड पनि पढाइसकेका छु। सिस्कमा हेऱ्यो भने मोर नम्बर अफ एड्रेसिङ मोड्स आर अभाइलेबल। तेस्रो, रिस्कको लागि मल्टिपल सेट अफ रेजिस्टर्स आर अभाइलेबल। हेर है, रेजिस्टर मल्टिपल मात्र भनेको छैन, मल्टिपल सेट अफ रेजिस्टर। सेट अफ रेजिस्टर भनेको नम्बर अफ रेजिस्टर, त्यस्ता पनि धेरैवटा। त्यही भएर मल्टिपल सेट अफ रेजिस्टर्स आर अभाइलेबल इन रिस्क। सिस्कमा हेऱ्यो भने सिंगल सेट अफ रेजिस्टर इज अभाइलेबल, ओन्ली वन सेट अफ रेजिस्टर हुन्छ सिस्कमा। चौथो हेऱ्यो भने रिस्कभित्रको जम्मै इन्स्ट्रक्सनको साइज इक्वल हुन्छ, इक्वल साइजको इन्स्ट्रक्सन हुन्छ। कति साइज डजन्ट म्याटर, 1 बाइट भए सबै इन्स्ट्रक्सन 1 बाइट, 5 बाइट भए सबै इन्स्ट्रक्सन 5 बाइट। तर सिस्कमा एउटै कम्प्युटरभित्र थरीको साइजको इन्स्ट्रक्सन हुन्छ, त्यही भएर भेरिएबल साइज इन्स्ट्रक्सन हुन्छ सिस्कमा। नेक्स्ट, रिस्कमा कुनै पनि इन्स्ट्रक्सनलाई रन गर्नको लागि ओन्ली वन मेसिन साइकल चाहिन्छ, भन्नाले एउटा साइकलमा एउटा इन्स्ट्रक्सन रन हुन्छ, अर्को मेसिन साइकलमा अर्को इन्स्ट्रक्सन रन हुन्छ, भन्नाले वन इन्स्ट्रक्सन टेक्स ओन्ली वन मेसिन साइकल। तर सिस्कमा हेऱ्यो भने वन इन्स्ट्रक्सन मे टेक मोर देन वन साइकल, द्याट मिन्स केहीले वन साइकल लिन्छ, केहीले मेनी साइकल लिन्छ रन गर्नलाई सिस्कमा। रिस्कमा ओन्ली वन साइकल। नेक्स्ट डिफरेन्स, रिस्क कम्प्युटरभित्र हेभिली पाइपलाइन युज गरे हुन्छ। रिस्क कम्प्युटरभित्र हेभिली पाइपलाइन युज गरे हुन्छ। पाइपलाइन के हो पढाउनै बाँकी छ, तर सिस्क कम्प्युटरभित्र या त पाइपलाइन युज गरेकै हुँदैन या गरे पनि अ लिटल बिट पाइपलाइन मात्र युज गरे हुन्छ, तर रिस्कमा जहिले पनि हेभिली पाइपलाइन युज गरे हुन्छ। नेक्स्ट, रिस्क कम्प्युटरमा कन्ट्रोल युनिटलाई हार्डवायर्ड एप्रोचबाट डिजाइन गरिन्छ। पहिलो च्याप्टरको असाइनमेन्ट सम्झ, हार्डवायर्ड कन्ट्रोल युनिट एन्ड माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भनेको थिएँ, त्यहीबाट डिफ्रेन्सिएट गर्दैछु। रिस्क कम्प्युटरभित्र हार्डवायर्ड कन्ट्रोल युनिट युज गरिन्छ, सिस्क कम्प्युटरभित्र माइक्रो प्रोग्राम्ड कन्ट्रोल युनिट युज गरिन्छ। नेक्स्ट, रिस्क कम्प्युटर रिलेटिभली फास्टर हुन्छ, सिस्क कम्प्युटर रिलेटिभली स्लोअर हुन्छ। नेक्स्ट, रिस्क कम्प्युटरमा
अपरेसन्स अन रेजिस्टर कन्टेन्ट्स मात्र काम गर्न पाइन्छ। मानौँ दुईटा डाटालाई एड गर्नु छ भने डाटा जहाँ भए पनि पहिला दुईटा डाटा दुईटा रेजिस्टरमा राख बल्ल एड गर्न पाउँछौ। बट सिस कम्प्युटरमा रेजिस्टरको डाटामाथि पनि काम गर्न पाइन्छ, रेजिस्टर र मेमोरीको डाटामाथि पनि काम गर्न पाइन्छ, इभन मेमोरीको डाटामाथि पनि काम गर्न पाइन्छ। तर रिस्कमा मेमोरीको डाटामाथि कहिले पनि डाइरेक्टली काम गर्न पाइँदैन, पहिला रेजिस्टरमा राखेकै हुनुपर्छ नि काम गर्छ। ल काउन्ट गर्यो भने पक्कै 9-10 वटा डिफरेन्स म भनिसके। दे आर द डिफरेन्सेस बिट्विन रिस्क एन्ड सिस। त्यही कुराहरू यसले मिलाएर लेख्या होला, तर म आफ्नो हिसाबले अब 10-11 वटा डिफरेन्स भनिसके रिस्क र सिसको लागि। अब नेक्स्ट टपिक हो डिएसपी। डिएसपी को सर्ट फुल फर्म हो डिजिटल सिग्नल प्रोसेसर। डिजिटल सिग्नल प्रोसेसर। अब नामलाई डिफाइन गर्दैछु। डिजिटल सिग्नल प्रोसेसर एउटा माइक्रो प्रोसेसर हो जुन माइक्रो प्रोसेसरले इनपुटमा डिजिटल सिग्नल लिन्छ, त्यसलाई हाम्रो प्रोग्राम अनुसार प्रोसेसिङ गर्छ र आउटपुटमा पनि डिजिटल सिग्नल नै जेनेरेट गर्छ। त्यही भएर डिजिटल सिग्नल इनपुटमा लिएर प्रोग्राम अनुसार अपरेसन गर्दै आउटपुटमा पनि डिजिटल सिग्नल नै जेनेरेट गर्ने गरी डिजाइन गरेको माइक्रो प्रोसेसरलाई भनिन्छ डिएसपी, डिजिटल सिग्नल प्रोसेसर। तर अचेलको डिएसपी हेर्यो भने अचेल बन्दै गरेको डिएसपी आइसी भित्र नै एडीसी पनि राख्या हुन्छ, एनालग टु डिजिटल कन्भर्टर, डीएसी पनि राख्या हुन्छ, डिजिटल टु एनालग कन्भर्टर। त्यही भएर अब फाइदा के भयो भने हामी एनालग सिग्नल दिए पनि इन्टरनली एडीसीले डिजिटलमा कन्भर्ट गर्छ अनि बल्ल डिएसपीले त्यसलाई प्रोसेसिङ गर्छ। भित्र डिएसपीले डिजिटल सिग्नल जेनेरेट गरेकोलाई भित्रकै ड्याकले एनालगमा कन्भर्ट गर्छ, बाहिर एनालग सिग्नल आउँछ भन्नको मिनिङ अचेल डिएसपी भित्र एडीसी पनि हुन्छ, डीएसी पनि हुन्छ। त्यही भएर डिजिटल सिग्नल नै दिनुपर्छ भने छैन, अचेल एनालग सिग्नल दिए पनि भित्र डिजिटलमा कन्भर्ट गरेर प्रोसेसिङ हुन्छ। प्रोसेसर एउटा रियल टाइम प्रोसेसर हो। रियल टाइम प्रोसेसरको मिनिङ अल्ट्रा हाई स्पिडमा काम गर्ने प्रोसेसर हो। र डिजिटल सिग्नल प्रोसेसर जेनरली कम्युनिकेसन फिल्डमा युज गरिन्छ, जहाँनिर सिग्नल माथि अपरेट गरिन्छ र त्यो सिग्नलको बेस्ट इक्जाम्पल भनेको भोइस हो। तर कतै कतै प्रेसर टेम्परेचर माथि पनि अपरेट गर्नको लागि डिएसपी युज गरिन्छ। त्यही भएर भोइस, टेम्परेचर, प्रेसर जस्ता सिग्नल्स माथि अपरेट गर्नको लागि स्पेसियली डिजाइन गरेको अल्ट्रा हाई स्पिडको प्रोसेसरलाई भनिन्छ डिएसपी। अब डिएसपी अचेल हेर्यो भने टेक्सास इन्स्ट्रुमेन्टेसन कम्पनीले बनाउँछ, तर त्यो कम्पनीको डिटेल पढ्नु छैन, नभए यहाँनिर एउटा नाम लेख्या छ टिएमएस 320C। टिएमएस भनेको टेक्सास इन्स्ट्रुमेन्टेसन कम्पनी, 320 भनेको आइसी हो। यो एउटा टेक्सास इन्स्ट्रुमेन्टेसन कम्पनीले बनाएको आइसी हो, जुन आइसी अचेल भेरी वाइडली डिएसपी, डिजिटल सिग्नल प्रोसेसरको फर्ममा युज गरिन्छ। तर यही कम्पनी युज गर्नुपर्छ भन्ने छैन, डिएसपीलाई पनि प्रोग्राम चाहियो। त्यही भएर जसरी माइक्रो प्रोसेसरमा प्रोग्राम लेखिन्छ डिएसपीमा पनि प्रोग्राम लेख्नुपर्ने, तर डिएसपीमा प्रोग्राम लेख्न गाह्रो हुन्छ, सिन्स डिएसपी भनेको एसआइएमडी आर्किटेक्चरमा बेस्ड हो। अघि फ्लिन्स क्लासिफिकेसनमा दोस्रो टाइप भनेको थिए एसआइएमडी, सिंगल इन्स्ट्रक्सन स्ट्रिम, मल्टिपल डाटा स्ट्रिम, र डिएसपीलाई एसआइएमडी फिचरमा बनाएको हुन्छ। त्यही भएर डिएसपीको एउटा फिचर के देखियो भने डिएसपीले ओन्ली वान इन्स्ट्रक्सनलाई एट ए टाइम फेच एन्ड डिकोड गरे पनि त्यो इन्स्ट्रक्सनले निड गरेको सेम अपरेसनलाई एट द सेम टाइम मल्टिपल सेट अफ डाटा यस्ता फिचरहरू भएको स्पेशल प्रोसेसरलाई भनिन्छ डिएसपी, डिजिटल सिग्नल प्रोसेसर। ल भन डिएसपी बुझ्यो? बुझ्यो सर। ल अब यो च्याप्टरको एउटा पाइपलाइन भन्ने टपिक बाँकी छ, के फेरि भन्दिनु? के रे त्यो काम गर्ने प्रोग्राम गर्ने भन्नु थियो नि, त्यसमा बुझिन हल्का। ए ल डिएसपी जसरी माइक्रो प्रोसेसरमा काम गर्नको लागि प्रोग्राम दिनुपर्छ, डिएसपीमा पनि प्रोग्राम लेख्नुपर्छ नि, प्रोग्रामलाई रन गरेर काम गर्छ। तर डिएसपी को प्रोग्राम लेख्ने काम गाह्रो हो। किन गाह्रो हो भने डिएसपी एसआइएमडी आर्किटेक्चरमा बेस्ड छ। एसआइएमडी अघि पढाएको थिए, सिंगल इन्स्ट्रक्सन स्ट्रिम, मल्टिपल डाटा स्ट्रिम। डिएसपी को क्यापेबिलिटी के छ भने हाम्रो प्रोग्रामको ओन्ली वान इन्स्ट्रक्सनलाई फेच एन्ड डिकोड गरेर
त्यो इन्स्ट्रक्सनले भनेको काम हाम्रो प्रोग्रामले दिएको सेभरल डाटामाथि एट द सेम टाइम क्यारी गर्न सक्छ। त्यही भएर एउटै इन्स्ट्रक्सनबाट मल्टिपल सेट अफ डाटामाथि काम गर्ने गरी हामीले प्रोग्राम लेख्नु पर्ने, त्यही भएर प्रोग्राम लेख्न गाह्रो छ। तर प्यारलेलिजम भएकोले डिएसपी अल्ट्रा हाई स्पिड प्रोसेसर हो। बुझ्यौ? यही पार्ट सायद तिमीले मिस गरेका थियौ। बुझे सर। अब यो च्याप्टरको पाइपलाइन भन्ने टपिक बाँकी छ, त्यसलाई नेक्स्ट क्लासमा क्यारी गरौँला। तर आजको लागि ल्याब पनि भनेका थिएँ, तिमीहरू पनि झन्डै झन्डै 2 घन्टादेखि बसिया छौ। त्यही भएर बढीमा बढी 10 मिनटको ब्रेक ल्याऊ है। ल्याब कसरी क्यारी गरिन्छ तिमीहरूलाई सो गरिदिन्छु। त्यति जान्यो भने घरमा तिमीहरू आफै ल्याब गर्न सक्छौ। हुन्छ? यसो अलिकता तिमीहरू हात खुट्टा हल्लाइहाल। ल मेरो सर अलि बढी खाना नि खाएको होइन। सर यो भिडियो इन्ड गरिदिनु अनि त्यसपछि नयाँ भिडियो फेरि सुरु गरौँला। ल त्यसो भए अहिले ल्याबमा फेरि रेकर्ड गरौँला। टाइम मात्र फेरि मेमोरी धेरै युज हुन्छ कि। ठिक छ ठिक छ। 15 मिनटले भ्याउँछौ खाना खान? हुन्छ। ल त्यसो भए मेरोमा हेर है 11:56 हुँदैछ। 12 बजेर 10 मिनटमा रिज्युम गरौँला, हुन्न? नभए 12:15 मा गरौँ, किन हतार हतार खाना